पढुन्जेल त्यही भनिहाल्यो नि क्यापिटल मार्केट जस्तै पढुन्जेल पढ्नुभयो पढेपछि सक्यो है बुझिँदै जान्थ्यो अब म आज बुझाउन जाँदैछु टाइम लाग्छ 15-20 मिनेट लाग्ला एकदम ध्यान दिएर सुन्नु वास्तवमा यसको ब्याकग्राउन्ड के हो अमेरिकन डिपोजिट रिसिट र ग्लोबल डिपोजिट रिसिट एडिआर र जिडिआर को ब्याकग्राउन्ड पहिले बुझौँ यसको ब्याकग्राउन्ड स्टार्ट हुन्छ 1991 मा जतिखेर तपाई जन्मिनु पनि भएको थिएन होला इन्डियामा यो इन्डियाको कन्सेप्ट हो नेपालमा पनि मजाले सोधिरहेछन् है इन्डियाको कन्सेप्ट हो इन्डियामा जतिखेर फाइनान्स मिनिस्टर मनमोहन सिंह त्यतिखेर फाइनान्स मिनिस्टर हुँदाखेरि यो कन्सेप्ट भएको हो विदेशी लगानी फरेन इन्भेस्टमेन्टलाई इन्डियामा ल्याउने तरिकाहरू के छन् भन्ने हिसाबले यो कन्सेप्ट डेभलप गरिएको हो अब यसको कसरी डेभलप गरियो के गरी पैसा ल्याइयो र आज इन्डियाका धेरै कम्पनीहरूले यसको थ्रु पैसा ल्याएका छन् जस्तै भिडियोकन भन्ने कम्पनीले ल्याछ अनि इन्फोसिस भन्ने कम्पनीले ल्याछ यी कम्पनीहरूले विप्रो भन्ने कम्पनीले ल्याछ यी कम्पनीहरूले विदेशबाट एडिआर जिडिआर को थ्रु इन्डियामा पैसा ल्याएका छन् अब हेरौँ कहानी अलिकति हेरौँ पिक्चरको थ्रु हेरौँ अनि हामी एकदम क्लियर हुन्छौँ हेर्नुस् अब म यहाँ तपाईलाई पिक्चर देखाउन जाँदैछु म पहिले यहाँ हेर्नुस् अब स्क्रिन शेयर मैले बन्द गरेँ है यहाँ पिक्चरमा हेर्नुस् कहानी के हो भन्दाखेरि यहाँ हो इन्डियाको कम्पनी ल एक्जाम्पलको लागि मैले रिलायन्स लिएँ है तपाईले अरूको नाम नसुने पनि रिलायन्स भन्ने कम्पनीको नाम धेरैले सुन्नु भएको छ रिलायन्स इन्डिया आरआईएल इन्डिया रिलायन्स लिमिटेड इन्डियाको रिलायन्स कम्पनी छ विदेशमा जुनसुकै देश हुन सक्छ अहिले यो देशको देश भनेर नाम नदिउँ विदेशमा फरेन कन्ट्री फरेनमा विदेशमा विदेशी लगानीकर्ताहरू छन् यहाँ लगानीकर्ताहरू छन् है यिनीहरूले इन्डियामा लगानी गर्न चाहन्छन् कहाँ लगानी गर्न चाहन्छन् इन्डियामा लगानी गर्न चाहन्छन् सर इन्डियामा किन लगानी गर्नु आफ्नो देशमा हुँदा हुँदै इन्डियामा लगानी गर्नु पनि किन आवश्यकता भाइ इन्डियामा लगानी गर्यो भने प्रतिफल धेरै आउँछ अमेरिकामा तपाईले आज पैसा लगानी गर्नु भने तपाईले जम्मा कमाउने 1% 2% रिटर्न आउँछ अमेरिकामा युरोपका विभिन्न मुलुकहरुमा युनाइटेड किंगडममा जर्मनमा तपाईको लगानीले कमाउने भनेको 1% देखि 2% रिटर्न हो त्यति हो त्यो भन्दा बढी छैन गुगल सर्च गर्नुलाई अहिले हैन भरे है तर इन्डियामा यही नकमाए पनि 8-10% त जुनसुकै कम्पनीले दिन्छ जुनसुकै कम्पनीका डिभिडेन्ड पनि अथवा कमाइ रिटर्न मैले डिभिडेन्ड रेट भने हैन रिटर्नको कुरा गरेर रिटर्न 8-10% जुनसुकै कम्पनीले पनि दिन्छ भनेपछि सबैलाई संसारमा सबभन्दा बढी कमाउन मन हुन्छ जसलाई पनि त्यही हो लोभ त जसलाई पनि हुन्छ हो त्यही कारणले यो इन्डियन कम्पनीमा यिनीहरुलाई लगानी गर्न मन छ तर इन्डियाको कानुनले रोक्छ अब भन्नुला सब तपाई नेपालमा पढाइरहनु छ इन्डियाको कानुनले किन रोक्छ भन्दै इन्डियाको कानुन किन भनेर एक केटा नेपालमा छँदै छैन एडिआर जिटिआर भन्ने चीज नेपालमा छँदै छैन यो इन्डियामा बनेको चीज हो इन्डियाको कन्सेप्ट हो तपाईले एक्जाममा सोधिराछ अनि इन्डियाको कानुन अनुसार पढाउनु पर्यो नि त इन्डियाको कन्सेप्ट अनुसार फेरि भन्नु होला नेपालमा नेपाल अनुसार भएको पढाउनु नेपालमा छँदैछ त कहाँबाट ल्याएर पढाउनु भोलि भयो भने अर्को नाम देला त्यो नाम अनुसार पढाउला है मेरो कुरा एकदम क्लियर हुन्छ अब यसरी यहाँबाट पैसा ल्याउने यहाँबाट शेयर इस्यु गर्ने यहाँ हेर्नुस् यसलाई पनि त चाहना होला नि यहाँ बेचौं विदेशीलाई भन्ने है तर इन्डियाको कानुनले रोक्छ विदेशीलाई डाइरेक्टली कुनै पनि कम्पनीको पब्लिक कम्पनीको शेयरमा लगानी गर्नलाई इन्डियाको कानुनले रोक्छ नेपालमा पनि रोक्छ नेपालको कानुन पनि त्यस्तै छ नेपालको कानुन पनि के छ भने विदेशी मान्छे अमेरिकाको मान्छेले आएर नेपालमा आफ्नै नाममा शेयर लगानी गर्न पाउँदैन त्यही कारणले गर्दा यहाँ बीचबाट एउटा बाटो निकालियो कहिले यो 1993 मा निकालिएको बाटो हो भाइ हिजो आज हैन 1993 मा कन्सेप्ट आयो के कन्सेप्ट आयो हेर्नुस् बीचमा यहाँ कसरी काम गरिन्छ रिलायन्स कम्पनीले शेयर इस्यु गर्छ इन्डियामा एउटा कुनै कम्पनी हुन्छ त्यसलाई इस्यु गर्छ यहाँ विदेशमा अर्को एउटा कम्पनी हुन्छ अब हेर्नुस् यहाँ पिक्चर कसरी हुन्छ अब यसका टेक्निकल नामहरु छन् यो इन्भेस्टर्स भयो फरेन इन्भेस्टर्स भयो यो रिलायन्स कम्पनी भयो अब यसको नाम छ इन्डियामा यसले इस्यु गर्छ यो इस्यु गर्नेको नाम हो कौन सही
यो नाम छ टेक्निकल नाम छ, म टेक्निकल नाम हेरिरहेको छु। यसको नाम छ डोमेस्टिक कस्टोडियन। डोमेस्टिक कस्टोडियन यसले के गर्छ? शेयर्स होल्ड गर्छ। कसको शेयर्स होल्ड गर्छ? रिलायंस को शेयर्स यसले होल्ड गर्छ। यहाँ फरेन डिपोजिटरी बैंक, फरेन डिपोजिटरी बैंक हुन्छ, यसले यिनीहरूलाई इस्यु गर्छ। इस्यु के इस्यु गर्छ? इस्यु डिपोजिटरी रिसिप्ट इस्यु गर्छ। डिपोजिटरी रिसिप्ट इस्यु गर्छ यिनीहरूले। यसले के दिन्छ? यसले पैसा दिन्छ। यो पैसा यहाँबाट कहाँ आउँछ? यो पैसा यहाँबाट यहाँ आउँछ। यो पैसा यहाँबाट फेरि कहाँ जान्छ? यहाँ जान्छ क्याश। शेयर्स यहाँ राखेका हुन्छौँ। अब यसलाई कहाँले कसरी मिलाएको छ ध्यान दिएर हेरौँ। रिलायन्सको शेयर इन्डियाकै कुनै एउटा कम्पनीमा इस्यु गरिन्छ, यसलाई दिइन्छ। यसले शेयरलाई कस्टडीको रूपमा राख्छ। भने रिलायन्सको 1 लाख किता शेयर यहाँ कस्टडीको रूपमा राख्यो, यहाँ जम्मा पारेर राख्यो, कस्टडीको रूपमा राख्यो। यसरी राखेपछि यसको र यसको बीचमा एग्रीमेन्ट हुन्छ। फरेन डिपोजिटरी बैंक, यो फरेन डिपोजिटरी बैंकले विदेशका विदेशी नागरिकलाई, यो विदेशमै हुन्छ, जुन देशमा हो त्यो देशमा हुन्छ, जर्मनमा भए जर्मन, युके भए युके, युएसए भए युएसए हुन्छ। त्यो बैंक, त्यो देशको डिपोजिटरी बैंक भनेको जसले चाहिँ शेयर डिपोजिट राखेर के इस्यु गर्दैछ? रिसिप्ट। के इस्यु गर्दैछ भाइयो? रिसिप्ट हो। त्यो रिसिप्टलाई भन्छ डिपोजिटरी रिसिप्ट। अब यो कन्सेप्ट कसरी घुमाइयो भने हेर्नुस् है, कसरी घुमाइयो भने रिलायन्सले शेयर यसलाई डाइरेक्ट इस्यु गर्दैन। रिलायन्सले शेयर यहाँ दिन्छ, बीचमा पार्टी इन्भल्भमेन्ट गराइयो र यसले शेयर जम्मा पारेर राख्छ। यो दुईटा बीचमा एग्रीमेन्ट हुन्छ, यति बेला शेयर जम्मा पारेर राख्यो भनेर यसलाई भन्छ। अनि यसको अनुमति बिना यसले शेयर केही पनि गर्न पाउँदैन। शेयर जम्मा पारेर राख्यो यसले यीको शेयर जस्तै 10 लाख किता शेयरको आधारमा त्यो 10 लाख किता शेयर बराबरको अब कतिवटा रिसिप्ट 1:1 हुन सक्छ, 10:1 हुन सक्छ, 100:1 हुन सक्छ। जस्तै 10 लाख शेयर बराबर 10:1 भयो भने 1 लाखवटा डिपोजिटरी रिसिप्ट कसलाई इस्यु गर्छ? त्यो देशको, यो अमेरिकाको छ भने अमेरिकाको इन्भेस्टरहरूलाई इस्यु गर्छ। र अमेरिकन इन्भेस्टरहरूलाई के भनिया हुन्छ? यो जुन देशको हो त्यही देशको है। अमेरिकन इन्भेस्टरहरूलाई के भनिएको हुन्छ? यो हामीले इन्डियाको रिलायन्स भन्ने कम्पनीको शेयरलाई डिपोजिटमा राखेर, कस्टोडियनमा राखेर, हामीले डिपोजिटरी राखेर त्यसको बदलामा हामी डिपोजिटरी रिसिप्ट इस्यु गरिरहेछौँ, किन आउनु होला भनेर यसले के गर्छ? यसले शेयरको आह्वान अथवा डिपोजिट रिसिप्टको आह्वान गर्छ। आह्वान गरिसकेपछि यहाँ लगानी गर्छन्। केमा लगानी गर्छन्? अमेरिकी डलरमा लगानी गर्छन्। त्यो अमेरिकी डलरको पैसा अब आफ्नो कमिसनहरू हुन्छ, यिनीहरूको कमिसन फ्रीमा, दुईटा पार्टी इन्भल्भमेन्ट हुँदैन, कमिसन हुन्छन्, कमिसन खान्छन्। र यसले यहाँ पैसा पठायो, यसले यहाँ कुन करेन्सी दियो? आइएनआर दियो, इन्डियन करेन्सी दियो। र यसले के फरक पर्छ? यसले के हुन्छ भन्दा इन्डियामा त फरेन करेन्सी आयो नि, इन्डियामा विदेशी मुद्रा आयो भने इन्डियाको आर्थिक अवस्था मजबुत हुन्छ। अब के हुन्छ? प्राइस कसरी डिटरमाइन गर्नेदेखि लिएर अन्य कुराहरू सुन्नुस् है। प्राइस डिटरमाइन गर्नेदेखि लिएर अन्य कुराहरू, जस्तै यहाँ प्राइस कति डिटरमाइन हुन्छ, यो एउटा बराबर यहाँ कतिवटा डिपोजिट रिसिप्ट इस्यु गर्ने हो, यी सम्पूर्ण कुरा आपसी समझदारीमा हुन्छ। अब आपसी समझदारीमा जस्तै यसले भन्ला हामीले एउटा 10 वटा इन्डियाको रिलायन्सको शेयर बराबर एउटा के इस्यु गरेका छौँ, एउटा डिपोजिट रिसिप्ट इस्यु गर्छौँ भनेर भन्ला, अथवा 20 वटा बराबर भन्ला, अथवा एउटा बराबर भन्ला। त्यो त भाइ आफ्नो आफ्नो एग्रिमेन्टमा डिपेन्ड हुन्छ। र इन्डियामा अहिले चलेको चाहिँ 10 वटा बराबर एउटा चलेको छ है। अब मैले चलेको कुरा गर्नुपर्दा 10 वटा बराबर एउटा चलेको छ। यसरी तपाईको इस्यु गरिने इन्स्ट्रुमेन्टलाई के भन्छ? डिपोजिटरी रिसिप्ट। र यो डिपोजिटरी रिसिप्ट विदेशको स्टक एक्सचेन्जमा लिस्टिङ हुन्छ। जस्तै अब यिनीहरूले शेयर बेच्नु, यो डिपोजिटरी रिसिप्ट बेच्नु पर्यो, पैसा चाहियो भने अब कसलाई लगेर बेच्ने भन्दा यहाँ विदेशको स्टक एक्सचेन्ज, अमेरिका भए अमेरिकाको स्टक एक्सचेन्ज, जापान भए जापानको स्टक एक्सचेन्ज,
त्यहाँ के लिस्टिङ हुन्छ, त्यहाँ लिस्टिङ हुन्छ डिपोजिटरी रिसिप्ट लिस्टिङ हुन्छ भाइ। यो फेरि कम्पनीको रिलायन्सको सेयर भने होइन नि, त्यो पनि लिस्टिङ हुन्छ, त्यो त्यसको अर्कै तरिका छ है। तर यो चाहिँ त्यहाँ लिस्टिङ हुन्छ। यो चाहिँ लिस्टिङ हुने बित्तिकै यिनीहरूले यो डिपोजिटरी रिसिप्ट सेकेन्डरी मार्केटमा पनि खरिद बिक्री गर्न पाउँछन् र यसरी यिनीहरूले पैसा यसरी के गर्न पाउँछन्, सेकेन्डरी मार्केटमा खरिद बिक्री गरेर पैसा आफ्नो लिक्विडिटी बनाउन पाउँछन्, बेच्न पाउँछन्, किन्न पाउँछन् र डिभिडेन्ड यसले यहाँ धेरै बाँड्छन्। पक्कै पनि अमेरिकामा 1% 2% रिटर्न हुन्छ भने यसले 10-15% दिन्छ। अल्टिमेटली त्यो 10% हिस्सेदारी यिनीहरूले पाउँछन्। बिचमा यो पार्टीहरू हुन्छ, यो पार्टीमा के हुन्छ, कमिसनकै लागि काम गरे हेर्नुहोस्, यो पार्टी त्यसै त काम गरे होइन, कमिसनको लागि काम गरे हो। त्यही भएर बिचमा यो दुईटा पार्टी इन्भल्भमेन्ट हुन्छ, यिनीहरूले कमिसन लिएर यिनीहरूलाई के गरिदिन्छन्, डिभिडेन्डहरू दिन्छन्। यति कुरो बुझियो होला केटा हो, खै बोले कुरो बुझ्यो हो। यो डिपोजिट रिसिप्टका किसिमहरू दुईटा छन्, एउटा एडिआर अर्को जिडिआर। र अमेरिका संसारकै सबभन्दा ठुलो, त्यही भएर इन्डियाले अमेरिकाको लागि छुट्टै नाम बनाइदियो, अमेरिकन डिपोजिटरी रिसिप्ट। त्यो अमेरिकाको लागि बनाइदियो। जी भनेको ग्लोबल डिपोजिटरी रिसिप्ट भने अमेरिका भन्दा बाहिर अरू देशमा, अरू विदेशमा, अरू कन्ट्रीहरुमा, अदर देन इन्डिया अरू कन्ट्रीहरुमा यसरी कुनै डिपोजिटरी रिसिप्ट इस्यु गरिन्छ भने त्यसलाई ग्लोबल डिपोजिटरी रिसिप्ट भनियो। अमेरिकामा गरियो भने त्यसलाई के भनियो केटा हो, अमेरिकन डिपोजिटरी रिसिप्ट भनियो। र अब यो ब्याकग्राउन्ड हामीले बुझिसकेपछि अमेरिकन डिपोजिटरी रिसिप्ट र ग्लोबल डिपोजिटरी रिसिप्टको जुन मैले थ्योरी लेखेको छु, त्यहाँ कस्टोडियन बैंक भन्छ, अनि फरेन डिपोजिटरी बैंक भन्छ, कस्टोडियन डोमेस्टिक कस्टोडियन भन्छ। यो के हो भन्ने कुरा अब यो पिक्चरको थ्रु क्लियर हुन्छ। म तपाईलाई 3 मिनेट टाइम दिँदैछु, घडी हेरेर यो पिक्चर सारिहाल्नुस् त कपीमा। 3 मिनेट टाइम दिइराख्छु, सारिहाल्नुस्। म अलिकति यो मिलाउँछु, एडिआर जिडिआर अलि देखियो हो, अब देखियो ल। 3 मिनेट टाइम दिइराख्छु, एकदम फटाफट सार्नुहोस्। म यहाँबाट हटिरहेको छु। 3 मिनेट 11:24 मा 11:27 सम्म सुरु गर्छु है। फोटो पनि पठाइदिन्छु म, पाउनु म फोटो पठाइदिइहाल्छु। सर त्यो 10:1 भन्नुभएको थियो नि, त्यो अब भाइ एग्रिमेन्टमा डिपेन्ड हुन्छ। जस्तै 10 वटा सेयर बारेमा एउटा जिडिआर ग्लोबल डिपोजिटरी रिसिप्ट अथवा अमेरिकन डिपोजिटरी रिसिप्ट इस्यु गर्न मिल्छ। त कसरी एग्रिमेन्ट भएको छ, कसरी इस्यु गर्ने भन्ने कुराहरू सबै खुलाइएका हुन्छन्। हामीले 10 वटा बराबर एउटा इस्यु गरेको हो। एज अ सेयरको चाहिँ सेयरै बेच्न नपाएर सेयरको रूपमा चाहिँ अर्को रिसिप्ट अथवा एउटा कागज इस्यु गरेको, त्यति कन्सेप्ट हो। ए मतलब तिनीहरूले चाहिँ बढी किन्न पाएन फरेनरहरूले, मतलब बढी सीमित किन्न मात्रै पाइहाल्छ नि। जस्तै 10 लाख वटा सेयर यहाँ राखेको छ, 10 वटा बराबर एउटा इस्यु गरेर 1 लाख वटा डिपोजिटरी रिसिप्ट इस्यु हुन्छ। त्यो 1 लाख वटामा अब कति किन्ने इस्यु गर्छ, अब एप्लिकेसन पढ्छ अथवा सेकेन्डरी मार्केटबाट पनि किन्न पायो, त्यसरी किन्ने हो। सेकेन्डरीमा जति पनि पायो हैन सर? पायो अमेरिकाको सेकेन्डरी मार्केटमा जति पनि किन्न पायो। ए थ्यांक यू सर। तर यति बुझ्नु, सिधै कहाँको मालिक भएन, विदेशीहरू कहाँको मालिक भएनन्, इन्डियाको कम्पनीको सिधै मालिक भयो त भएनन्। यसरी रुट गराइयो के। सेयर कहाँ हुन्छ, सेयर यसले कस्टोडियनमा राखेको हुन्छ, यसको नाममा राखेको हुन्छ सेयर है। अनि यो र योमा एग्रिमेन्ट भएको हुन्छ, यसले उता इस्यु गर्छ केलाई, यो सेयरलाई आधार मानेर। यो डिपोजिटरी भनेको यो सेयरलाई उसले जिम्मा लियो, त्यसको बेसिसमा के गर्यो, इस्यु गर्यो। हामीले त डिपोजिटरी बुझिसकेका छौँ। जस्तै डिम्याटमा पनि हाम्रो सेयर लगाएर त डिम्याटले हाम्रो सेयर लिन्छ र उसले आफ्नो डाटाबेसमा हाम्रो एकाउन्टमा यति सेयर छ भनेर इस्यु गरिदिन्छ नि हो। ठ्याक्कै त्यही कन्सेप्टमा छ सर। अनि मतलब फरेनरहरूले डोमेस्टिक कस्टोडियनमा भएको सेयर मात्रै किन्न पायो? एकदम ठिक। डोमेस्टिक कस्टोडियनमा भएको सेयरको त्यो सेयर किने हैन, सेयर राखेर त्यो बराबरको के इस्यु गर्यो, जिडिआर रिसिप्ट चाहिँ किन्न पायो। सेयर किने होइन कि सेयरको रिटर्न नचाहियो विदेशीलाई थोरै न इन्डियाको कम्पनीको मालिक भनेर के न गर्नु छ। इस्ट इन्डिया कम्पनी जस्तो गर्न त अहिले मिल्दैन
त्यही कारणले गर्दा लगानीको प्रतिफल पाउनको लागि यो काम गरिएको हो। सर अनि त्यो रिसिप्टमै यो कारोबार हुन्छ कि सेकेन्डरी मार्केटमा गएर ती रिसिप्ट पाउने हो तिनीहरूले? होइन, तपाईँ पहिले प्राइमरीमा बेच्छ, इस्यु गर्छ नर्मल पब्लिकहरूलाई, अनि पछि सेकेन्डरीमा लिस्टिङ गरिदिन्छ। ए बुझियो सर, थ्याङ्क यू सर। ल अब म अरू यहाँ क्वेसन लिँदैछु, बुझ्यो होला? ए यो एक्जाम्पल दिमागमा राखेर थ्योरी पढ्नु पनि बुझिन्छ के? नभए थ्योरीमा यस्ता यस्ता शब्द आउँछन् तपाईँको दिमागले भ्याउँदैन। हजुर, डोमेस्टिक कस्टोडियन पनि म्युचुअल फन्ड जस्तै हो, यसले पैसा ल्याउने अनि त्यसपछि हो इन्डियाको म्युचुअल फन्डहरू जस्तै, नेपालको क्यापिटल मार्केटहरू जस्तै इन्डियाको सेक्युरिटी बोर्ड अफ इन्डियाले सेबी भन्छ, त्यहाँ सेक्युरिटी बोर्ड अफ इन्डिया भन्छ, सेबीले अथोरिटी दिया हुन्छ कसले गर्न पाउने भनेर अथोरिटी दिया हुन्छ, तिनीहरूले गर्ने हो। यसरी गरिएको हुन्छ सर। अनि यो एडिआर जिडिआर इन्डियालाई बनेको होइन, अनि यो यहाँको लमा छैन, यही चाहिँ कुन मिडियम थ्रु नेपालमा चाहिँ फरेन इन्भेस्टमेन्ट गर्छ? एकैटा नेपालमा सुमित भाइ, अब यो एक्जाममा सोधिरहेछ, आइकेले सोधे हुनाले हामीले लेख्यौँ, पढ्यौँ, बुझ्यौँ, सकियो एक्जामको लागि यति। अब नेपालमा प्र्याक्टिकली के हुन्छ त, लमा त्यत्रो पढाइ हुन्छ है, तपाईँहरूको यति धेरै चिजहरू पढाइ हुन्छ, फरेन इन्भेस्टमेन्ट ल्याउने बाटाहरू यति धेरै छन्, कानुनहरू, त्यो लमा ल सरले पढाउनुहुन्छ। यहाँनिर अब छलफल नगरौँ है। अब जान्न मन छ भने मसँग छुट्टै सम्पर्क राख्नु होला, म सबै भनिदिउँला, अथवा ल सरले भनिदिइहाल्नुहुन्छ। सबभन्दा गजब ल सरले त्यसैमा त्यत्रो पढाइरहनु भएको छ, ल सरलाई सबै थाहा छ है। यो चिजमा अहिले नजानु होला, तपाईँको सिलेबसमै छ, फाइनलको सिलेबस, क्याप 2 को सिलेबस गरेर सबै बुझ्नुहुन्छ। पढ्नुहोस्। अब अरू म जाउँ, एक एकवटा गरी गइरहेको छु है सर। अनि इन्भेस्टरलाई थाहा हुन्छ होला नि कुन कम्पनी? एकदम ठिक, थाहा हुन्छ त। यो डिपोजिट रिसिप्ट कुन कम्पनी मात्रै नै, इन्डियाको रिलायन्सको 10 वटा सेयर बराबर एउटा गरे, 5 वटा बराबर एउटा गरे, 20 वटा बराबर एउटा गरे, एउटा बराबर एउटा गरे, सबै चिज थाहा हुन्छ एकदम। सर हामीले पनि एप्पल कम्पनीको सेयर किन्न पाउँछ पर्जल भाइ? अनि त्यो अब एप्पल कम्पनी अमेरिकामा छ, अमेरिकाको नियम के छ त्यो अनुसार भयो है, मलाई अमेरिकाको नियम थाहा भएन। हो, नेपालको कम्पनीको चाहिँ विदेशीले सेयर किन्न पाउँदैन सर। कम्पनीको डिसिजनमा फरेनहरूको एकदम ठिक यही नै हो। नभए इस्ट इन्डिया कम्पनी भइहाल्छ नि, तपाईँलाई थाहा छ इस्ट इन्डिया कम्पनीको कहानी हो, त्यसरी नै त्यसै कब्जा हुन्छ। त्यही भएर हो। फोटो पठाइदिनु न, आइरहेछ फोटो 1 मिनेटमा। डिभिडेन्ड दिने प्रोसेस भाइ यही हो। डिभिडेन्ड यहाँबाट यसलाई दिन्छ, यहाँबाट यसलाई पठाइदिन्छ, र यहाँबाट यिनीहरूले बाँडिदिन्छ। यिनीहरूले बिचमा कमिसनहरू लिन्छ, त्यो चलाए बापतको कमिसनहरू लिन्छ। प्रोसेस ठ्याक्कै यताबाट पैसा जान्छ। अहिले जसरी उताबाट पैसा आथे लगानी, उल्टो तरिकाले यताबाट डिभिडेन्ड जान्छ। अरू फिगर एकचोटि सारेर रिभाइज भाइ फिगर सार्नुहोस्, सारेर रिभाइज गरिदिनु न। ठिक छ, हस्। यसरी इन्भेस्टमेन्ट लाउन कम्पनीहरूलाई एप्रुभ छैन गभर्नमेन्टको। नेपालमा छैन, इन्डियामा छ। फोटो पठाइदिनु, फोटो आइरहेछ एकछिन। डोमेस्टिक कस्टोडियन है, कस्टोडियन एउटा चाहिँ कम्पनी हो, क्यापिटल चाहिँ एकदम ठिक हो सर। रिलायन्सले चाहिँ डिपोजिटरी रिसिप्ट इस्यु नगर भन्न पाउँछ। अनि रिलायन्सले यहाँबाट डिपोजिट रिसिप्टको थ्रु पैसा ल्याउने भयो भने त यो काममा रिलायन्सको सहमति भएर त गर्छ नि। रिलायन्सले विदेशी पैसा ल्याए हेर्नुहोस् त, रिलायन्सको सहमति बिना त के गरी हुन्छ? हुँदैन यस्तो। रिलायन्सको सहमति बिना हुँदैन। हामीले चाहिँ इन्डियाको कम्पनीमा इन्भेस्ट गर्न भाइ, अब यो चिजहरू छोडिदिनुहोस्। अहिले कमिसन चाहिँ कसले दिन्छ? कसलाई कमिसन? यिनीहरूलाई कमिसन अब त्यही एग्रिमेन्टमा लेखेको हुन्छ, यताबाट आएको डिभिडेन्ड कमाइ डिभिडेन्ड हुन्छ, त्यहीबाट लिने भनेर लेखेको हुन्छ है सर। अगाडि बढाउनु एकदम ठिक छ। रिलायन्सको रिसिभ डिपेन्डेन्ट हुन्छ एकदम। काजलको क्वेसन एकदम राम्रो क्वेसन छ। रिलायन्सको मार्केट भ्यालु र यसको मार्केट भ्यालुमा डिपेन्डेन्ट हुन्छ है। रिलायन्सको मार्केट भ्यालु बढ्नु भनेको यो डिपोजिट रिसिप्ट पनि पक्कै पनि बढ्छ, किन रिलायन्सको पर्फर्मेन्स राम्रो हो, भविष्यको इन्कम आउनेवाला छ, त्यही भएर बढ्छ सर। अनि नेपालबाट बाहिर इन्भेस्ट गर्न पाइन्छ कि नै? भाइ यो नेपालको कुरा छोडौँ अब, अहिले यो ल सरले भन्नुहुन्छ सर, तर कम्पनीबाट रिटर्न नै 1-2% मात्र कसरी आउँछ? विदेशमा त झनै मल्टिनेसनल कम्पनीहरू हुन्छ। एकचोटि पढ्नुहोस् न, गुगल गर्नुहोस् कति रिटर्नहरू दिएको छ। ब्याङ्कमा राख्यो भने 1-2% छ, अरू लगानी अरू इन्भेस्टमेन्टहरूमा गर्दा पनि कति आइरहेछ, एकचोटि चेक गर्नुहोस् न है। नेपाल इन्डियाको जति कमाइ कहीँ पनि छैन। विश्वको जुनसुकै देशको हेरे पनि हुन्छ। ल अब केटाहरूले यो बुझेछन्, त्यही भएर अब यहाँ विनोद चौधरीले के गरे, कसले के गरे भनेर भन्न थालेछन्। यो कन्सेप्ट बुझ्यो होला है।
फेरि सर एक मिनेटमा रिभाइज गर्दैछु, 1-2 जनाले सोध्नु भएको छ। रिलायन्सको 1 मिनेटमा भइहाल्छ। रिलायन्सको विदेशबाट पैसा ल्याउँछ, सिधै देशमा पाएन, सिधै देशमा नभएपछि यहाँ कस्टोडियन ब्याङ्क यहाँ हुन्छ, कस्टोडियन डोमेस्टिक कस्टोडियन हुन्छ। यो इन्डियाको क्यापिटल मार्केटहरू नि हो, क्यापिटल मार्केट नेपालको भए जस्तै हो। यहाँ सेयर इस्यु गर्छ, यसले जिम्मा लिन्छ सेयर, यसको र यस बिचमा एग्रिमेन्ट हुन्छ। एग्रिमेन्ट भइसकेपछि यसले यो सेयरलाई धरौटी मानेर यो सेयरलाई धरौटी लिएर यहाँ छुट्टै रिसिप्ट इस्यु गर्छ, डाइरेक्ट इज कल्ड डिपोजिटेड रिसिप्ट। र यिनीहरूबाट पैसा ल्याउँछ, पैसा यता पठाउँछ, विदेशी मुद्रा आयो, इन्डिया देशलाई फाइदा हो। त्यही भएर यो कन्सेप्ट मनमोहन सिंहको पालामा 1993 मा ल्याइएको थियो र इम्प्लिमेन्ट भयो है। नेपालमा अहिलेसम्म छैन। अब यसरी डिभिडेन्ड रुटबाट जान्छ, यिनीहरूले त्यतिकै काम गरेर हुँदैन, कमिसन हुन्छ। अब कमिसन के हुन्छ कसो हुन्छ त्यो एग्रिमेन्टमा डिपेन्ड हुन्छ। एरिया जिडिआर को कहानी यति हो र यो इन्डियाको कन्सेप्ट हो। त्यही भएर हामी इन्डियाकै कहानीको रूपमा बुझिरहेछौँ। कहानी खतम। अब सेकेन्ड क्वेसनमा जाउँ है भाइ। हजुर सर यो केसमा जस्तो अब हैन फरेन इन्भेस्टरले हैन मनी अब फरेन डिपोजिटरी बैंकमा दिने भयो हैन सर, अनि त्यो केसमा त्यसले डोमेस्टिक कस्टोडियनमा पैसा पठाउने भयो हैन, अनि यो कसले फरेन डिपोजिटरी बैंकलाई पैसा दिन्छ, फरेन डिपोजिटरी बैंकले चाहिँ कहाँ पैसा पठाउँछ, डोमेस्टिक कस्टोडियनलाई पठाउँछ हैन सर, इन्डियामा पैसा पठाउँछ, रिलायन्सलाई पैसा आउँछ। सर त्यो बीचमा त हैन सर प्राइसको त फ्लक्चुएसन त भइरहेको हुन्छ नि त सर। के फ्लक्चुएसन हुन्छ भाइ? सेकेन्डरी मार्केटको पैसा के दिने पछि आउने हो र? सेकेन्डरी मार्केटको कुरै गरेन। प्राइमरी मार्केट सुरुमा इस्यु गर्दाको पैसा आयो गयो, सेकेन्डरीको पैसा त यहाँ इन्डियाको रिलायन्सलाई लिनु न दिनु। इन्डियाको रिलायन्सलाई सेकेन्डरी मार्केटमा भएको कारोबार, इन्डियामै सेकेन्डरी मार्केटमा भएको कारोबार पनि त रिलायन्स कम्पनीलाई लिनु न दिनुहुन्छ। यो डिपोजिट रिसिप्ट सेकेन्डरी मार्केटमा तलमाथि हुन्छ भने त्यो त एउटा अमेरिकनले बेच्छ, अर्को अमेरिकनले किन्छ, उनीहरू बिचमा सेटलमेन्ट हुन्छ। त्यो सुरुमा इस्यु गर्दा फर्स्ट टाइम आइपिओ जस्तो इस्यु गर्दा चाहिँ पैसा त्यसरी आउँछ। ए हस् सर, थ्यांक यू सर। यस सर, अब क्लियर भयो? ल केटा जाउँ अब सेकेन्ड थ्योरीमा जाउँ। अब बुझ्यो जस्तो छ सबैले है। ल जाउँ त अब सेकेन्ड थ्योरीमा हेरौँ। शेयर स्क्रिनमा गएँ म है। कहाँ पुग्यो सेकेन्ड थ्योरी? ल अब पढौँ। यो तीनटा थ्योरी तयार भयो। अब मजाले पढ्नुस्, पिसी लुसियानको किताब पनि पढ्नुस्, यो पनि पढ्नुस्, के पढ्नुस्। 4-5 नम्बरको थ्योरी तयार भयो। अब म जाँदैछु ब्रिज फाइनेन्स। राम्रोसँग हेर्नुस्, यो लाइन बाई लाइन हामी पढ्दैनौँ है। तपाईँलाई यो ब्याकग्राउन्ड भनिदिन्छु, सर र पढ्दाखेरि बुझ्ने खाले छन्। अब म जाँदैछु ब्रिज फाइनेन्समा। ब्रिज फाइनेन्समा नि म अब तपाईँलाई एउटा पिक्चर बनाउँदैछु। हेर्नुस्, एकवटा होला गेस गरौँ, लेख्नुस् त सबैले। ब्रिज फाइनेन्स भने तपाईँ के बुझ्नुहुन्छ होला? लेख्नुस् त, सबैले लेख्नुस् त। म यहाँ मेटाउने क्रममा तपाईँको दिमागमा के आउँछ होला? ब्रिज फाइनेन्सको मतलब के आउँछ होला? यहाँ हेरेर भन्ने होइन है केटा, नलागेको। आफ्नो दिमागमा जे चल्छ त्यही लेख्ने होला। लेखौँ त भाइ हो, हेरौँ फटाफट। ब्रिज फाइनेन्स भने के हो? ब्रिज भनेको सर पुललाई फाइनेन्स। हाम्रो गाउँमा पुल बनाउनलाई नेपाल सरकारले फाइनेन्स गर्दै नेपाल सरकारले ब्रिज फाइनेन्स गरे हो। खै आएन त जवाब। खै सब पढ्न थाले जस्तो छ। हेर न, सब पढ्न थाले जस्तो छ। ल यसो गेस गरौँ न। कहिलेकाहीँ गेस गर्दा हुन्छ नि, एक्जाममा ब्रिज फाइनेन्स सोध्यो भने तपाईँ त त्यही भन्नुहुन्छ, पुल बनाउन गरिएको फाइनेन्स भन्नु होला। अब वास्तवमा ब्रिज फाइनेन्स भनेको के हो भन्ने कुरा अब हामी बुझ्न जाँदैछौँ। ल तयार हो सबैजना? तयार हो भाइ हो? खै बोले खै रबिन भाइ तयार हो? ठिक छ। ल ब्रिज फाइनेन्स मैले सुरु गरेँ है त भाइ। के हुन्छ भने ठुल्ठुलो प्रोजेक्ट बनाउन, एकदम ध्यान दिनुहोस् है। ठुल्ठुलो प्रोजेक्ट बनाउनलाई हामीले लोन अमाउन्ट पास गर्नुपर्ने हुन्छ। हामीलाई ठुलो लोन चाहियो। जस्तै तपाईँले एउटा ठुलो हाइड्रो पावर प्रोजेक्ट लगानी गर्नु पर्यो। सुन्नुहोस् है, म एउटा प्र्याक्टिकल एक्जाम्पल दिन्छु, ठ्याक्कै बुझिन्छ। एउटा हाइड्रो पावर तपाईँको कम्पनीले ठुलो हाइड्रो पावर बनाउन खोज्दै हुनुहुन्छ। इक्विटी मात्रै लगानी गरिन्न, डबल बराबर डेप्ट लगानी गरिन्छ। अहिले हामीले कुनै ब्याचले बुझेको छैन यो चिज, कुनै ब्याचले बुझ्न बाँकी छ। त्यही भएर हामी नर्मली बाहिरबाट लोन डबलसम्म ल्याउन पाइन्छ, डबलसम्म मान्छन् पत्याउँछन् ब्याङ्कले है। अब यो कुरामा आउँदैछु। यसमा हाम्रो धेरै छलफल हुन्छ विभिन्न च्याप्टरमा। ल मैले 100 करोडको आफ्नो पैसा इन्जेक्ट गरी, इक्विटी इन्जेक्ट गरी आफ्नो तथा आफन्तहरूको 100 करोड र एउटा ब्याङ्कबाट मैले 200 करोडको लोन लिएँ। काम गर्नु छ, एउटा हाइड्रो पावर बनाउनु छ। सरकारबाट अथोरिटी लिइसकेको छ, सब चिज भइसकेको छ है। अब हामी
के गर्न जाँदैछौँ भने 100 करोडको इक्विटी, बैंक 200 करोडको लोन, बैंक लोन यति ल्याउँदैछौँ। 100 करोडको इक्विटी, 200 करोडको बैंक लोन ल्याइसकेपछि हामीले काम सुरु गर्नेवाला छौँ। हामीसँग अहिले एकछिनलाई पैसा छैन है। र तपाईँ एउटा कुरा सुन्नुहोस्, इक्विटी भनेको क्यासमा मात्रै पनि नआउन सक्छ, इन काइन्डमा पनि इक्विटीको थ्रु पैसा ल्याउन सकिन्छ। मेरो कुरा बुझ्नुभयो नि? जस्तै इक्विपमेन्टहरू ल्याउनु पर्यो, केही ल्याउनु पर्यो, केही ल्याउनु पर्यो। तपाईसँग अहिले इक्विटीको पैसा कहीँ लगानी गर्नुभयो, लगानी गरिसक्नु भएको छ है। अब तपाईँको काम रोकिया छ लोनको पैसा नभए हुनाले। र बैंकमा के हुन्छ भने लोन अप्रुभललाई प्रोसेस लाग्छ। लोन अप्रुभ भयो, सुन्नुहोस् है, लोन अप्रुभ तपाईँहरूले यसो घरतिर लोन लिएको पनि होला, के भन्छ यो कागज ल्याउनु, गाविसबाट सिफारिस ल्याउनु, त्यो ल्याउनु, 4 किल्ला ल्याउनु, नक्सा ल्याउनु, सो बुझाउँदा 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 बल्ल बुझिसकेपछि बैंकले के भन्छ, लोन अप्रुभ भयो भन्छ। तपाईहरु अहिले असारमा, यो अहिले असार महिना चलेको छ, अहिले कतिको लोन अप्रुभ भएको छ तर तपाईको एकाउन्टमा पैसा हाल्दै छैन बैंकले। सानो लोनमा पनि त्यस्तो हुन्छ है। अप्रुभल भइसक्यो, कतिकोमा अहिले परे होला, त्यस्तो कतिपय स्टुडेन्टहरुको घरमा यो चीज परे होला। के भने हुन्छ भने तपाईको लोन अप्रुभ भयो, लोन अप्रुभ चाहिँ भयो तर पैसा अहिले दिदैनौ, हामी केही समयपछि पैसा दिन्छौं भने हुन्छ। हो त्यस्तै गरी यो त ठूलो पैसाको 200 करोड अनि 2 अर्ब रुपैयाँ 2 अर्ब रुपैयाँ कुनै पनि बैंकले भन्ने बित्तिकै फुत्त पैसा दिँदैन, त्यसको लागि केही समय लगाउँछ। हो बैंकले अप्रुभल त कागजको आधारमा गरिदियो, बैंकको लोनको अप्रुभल त अप्रुभ गर्नु र डिस्बर्समेन्ट गर्नु फरक हो है। तपाईको लोन पारित हुने बित्तिकै पैसा फुत्तै आइहाल्दैन। हो 5 लाख 10 लाख 20 लाख रुपैयाँ सान्तिनो अमाउन्ट हो भने त्यतिखेर आइहाल्छ, त्यो पनि भोलिपल्ट पर्सिपल्ट भन्छ बैंकले। तर यति ठुलो बराबरको लोन तपाईको नाममा के अरे डिस्पर्स गर्नलाई, तपाईको एकाउन्टमा हाल्दिनलाई बैंकले केही समय लगाउँछ। भनेपछि हाम्रो लोनको अप्रुभ डेट छ आज राखौ है त। आज कति 28 27 आज 29 गते, 29 असार 2077 सालमा पीई है अप्रुभ। हाम्रो लोन अप्रुभ भयो 29/3/2077 मा। बैंकले के भन्छ भने म तपाईलाई पैसा धेरै छ, तपाईलाई लोन दिने अथवा तपाईलाई डिस्बर्समेन्ट गर्ने काम चाहिँ कहिले गर्छु, म असोज भन्दा अगाडि गर्दिन अथवा कार्तिक 1 गते गर्छु, 1/7/2077। डकुमेन्टहरु सबै पुग्यो, तपाईको लोन दिन तपाई योग्य हुनुहुन्छ, हामी दिन सक्छौं है। देवेन्द्र भाइले भने चिज अलि अर्कै हो, त्यो चाहिँ घर बनाउने लोनमा हुन्छ। घर बनाउँदा इन्स्टलमेन्ट वाइज तपाईलाई डिस्बर्समेन्ट गरिन्छ है, त्यो चिजहरु अर्कै हो। यो फेरि अर्कै चिज सोधिरहनु भएको छ, त्यही नयाँ चिज भयो हुनाले म सुन्नुस् भने हो। तपाईहरुले गरिरहेको चिज होइन है। तपाईहरु चाहिँ अहिले कता घुमिरहनु भएको छ भने इन्स्टलमेन्ट तिर्ने, इन्स्टलमेन्ट आउने, तपाईहरुले जिन्दगीमा यो देख्नु नै भएको छैन। त्यही भएर यो बुझिँदैन भनेर मैले बुझाउन खोजे हो। राम्रोसँग सुन्नुस्। अब तपाईहरुले यहाँ जे लेखिरहनु भएको छ नि, यो चिज अर्कै चिज हो, यो चिज अर्कै हो। तपाईहरुले लेखेको चिज पनि म कन्सिडर गरौँला। पहिलो चाहिँ यो हेर्नुस्, फेरि क्वेशन राम्रोसँग सुन्नुस् मैले भने चिज है। यो तपाई हाम्रो नर्मल लाइफमा हामी नट इन्डिभिजुअली यस्तो चिजै देखा हुँदैन, यस्तो हुँदैन। बैंकले 1 दिन 2 दिनमा दिइहाल्छ है, त्यही भएर हामीलाई थाहा नै हुँदैन, त्यही भएर टेक्निकल हो भने हो। के हुन्छ भने नि 200 करोडको लोन बैंकले कागजातको आधारमा तपाईको लोन ठिक छ भनेर अप्रुभ गर्यो पहिले 29 असार 2077 मा। तर बैंकले के भन्छ, डिस्बर्समेन्ट भनेको तपाईको लागि लोनको पैसा दिने भने हो के हो। त्यो तपाईलाई लोनको पैसा चाहिँ कहिले दिन्छु भन्दैछ, तपाईलाई लोनको पैसा दिन्छु भन्दैछ 1 कार्तिक 2077। भनेपछि साउन भदौ असोज 3 महिना तपाईसँग 3 महिना त फन्ड नहुने भयो। फन्ड छ त छैन, तपाईले 100 करोड लगानी गरिसक्नुभयो है, इक्विटी इन्जेक्ट गरिसक्नुभयो, सब चिज भइसक्यो। त्यही कागज हेरेर त बैंकले लोन दिने हो नि। तपाईले राको पैसा लगानी गरेर देख्नुभयो नि मेरो प्रोजेक्टमा यो मैले किने, यो सामान किने, हाम्रो काम हुँदैछ, बैंक लोन दे भनेर भन्दियो है। र बैंकले डिस्बर्समेन्ट सुन्दै हुनुहोस्, डिस्बर्समेन्टले पहिलो डिस्बर्समेन्टले यहाँ गर्छु भन्छ। मेरो कुरा राम्रोसँग सुन्नुहोस्। र यो 3 महिनाको जुन ग्याप छ नि, यो 3 महिनाको ग्याप छ, यो 3 महिनाको ग्यापमा तपाईको काम रोकिने भयो। कहानी बुझ्या छ? के हुने भयो केटा हो, काम ढ्याक्क रोकिने भयो। अब तपाईलाई एउटा कुरा कन्फर्म के छ,
कार्तिक 1 गते त पैसा आउँछ, ब्याङ्कले लेखेर पनि दिएको छ हो कार्तिक 1 गते पैसा दिन्छ भनेर लेखेर दिएको छ। अप्रुभल लोन अप्रुभल भनेको कागज भने तपाईलाई कार्तिक 1 गते पैसा दिन्छ भनेर लेखेर दिएको त नि अप्रुभल डेटमा हो कि हैन हो। अप्रुभ गर्यो, अप्रुभल डेटमा तपाईलाई यो पैसा लेखेर पनि दियो, तपाईलाई ओके भनेर दिइराछ, अप्रुभ गर्यो। अब तपाई यो अप्रुभलको कागज लिएर के लिएर अप्रुभलको कागज लिएर यही ब्याङ्कमा मानौ यो ब्याङ्क छ रे XYZ ब्याङ्क छ रे, XYZ ब्याङ्कमै गए पनि हुन्छ हैन, मलाई XYZ मा जानु म PQR मा जान्छु, PQR मा गए पनि हुन्छ, जुनसुकै ब्याङ्कमा गए पनि हुन्छ। के लिएर यो ब्याङ्कले तपाईलाई लोन अप्रुभ गरेको कागज लिएर, त्यो कागज लिएर तपाई आइदर यहाँ जानुस् अर यहाँ जानुस् है। अर भन्दैछ यदि यहाँ पाइन्छ पाइदैन भनेर तपाईको क्वेशन आउँथ्यो त पहिले नि क्लियर गराइदिए है, जहाँ जान पनि सक्छ। यो अप्रुभल डकुमेन्ट लिएर आइदर यहाँ जान्छ अर यहाँ जान्छ र भन्छ मेरो यति बराबरको लोन 200 करोड बराबरको लोन पास भइसकेको छ, हेर्नुस् यो कागज यही ब्याङ्कले दिन्छु भनेको छ, यो लङ टर्म लोन हो भनेको यो मैले प्रोजेक्टको लागि 5 वर्ष 10 वर्ष 20 वर्षमा तिर्ने गरी लिएको लोन हो। अब मलाई 3 महिनालाई पैसाको अत्याधिक खाँचो पर्यो, यो 3 महिनाको जुगाड गरिदिनु पर्यो, 3 महिनालाई म अलिकति लोन दिनु पर्यो। के को बेसिसमा, केलाई धरौटी राखेर, के सेक्युरिटी राखेर, तपाईको छुट्टै सम्पत्ति सेक्युरिटी राखेर होइन भाइ, केलाई के देखाएर यो लोन अप्रुभ गरेको कागज देखाएर यही ब्याङ्कमा गए पनि यो ब्याङ्कको स्टाफलाई त यो लोन पार्टीले अप्रुभ गरे यहाँ थाहा छ यो कागजहरु झन् थाहा नै छँदैछ होइन, यहाँ गए पनि यो कागज हेरेर यहाँ कन्सल्ट गरेर हो भनेर कन्सल्ट मेलको थ्रु गरेर हो भन्ने बित्तिकै तपाईलाई अरु एक्स्ट्रा लोन दिन्छ, फाइनान्स गर्छ। दैट इज कल्ड ब्रिज फाइनान्स। भनेको तपाईको यो ग्याप पनि 3 महिनाको ग्याप, यो 3 महिनाको ग्यापलाई एउटा ब्रिज पुलको काम गरिरहेछ। कसले पुलको काम गरिरहेछ? यो जुन 3 महिनाको लागि लोन दिया छ आइदर XYZ or PQR ले जसले लोन दिएको छ हो यसले बीचको ब्रिज 3 महिनाको जुन ग्याप हुन्थ्यो नदीको ग्याप भए जस्तो वाकार भए जस्तो त्यस्तै यो 3 महिनासम्म तपाई केही काम नगर्ने वाला हुन्थ्यो, यो 3 महिनाको टाइमलाई के गरिदिन्छ ब्रिजको काम गर्ने हुनाले दैट इज कल्ड ब्रिज फाइनान्स। फेरि पुल बनाउन फाइनान्स भन्दैन यस्ता थ्योरीहरु तपाई आफैले पढेर अलि बुझ्न गाह्रो हुन्छ। अझै छन्, अझै एक दुईटा अरु आउँदैछन् है, एक दुईटा हैन अझै यहाँ भाजती लगभग सबै त्यही नै हो। ती चीजहरु तपाईलाई अब एकचोटी यसरी कहानी सुनेपछि अब मजाले बुझ्नुहुन्छ, अब थ्योरी पढ्नुस् आरामले समझमा आउँछ। भनेपछि के रहेछ एप्रुभल डेट र डिस्बर्समेन्ट डेट को बीचको ग्याप जुन हुन्छ, एप्रुभ भनेको लोन अप्रुभ भयो, डिस्बर्स भनेको पैसा दिने, मेरो एकाउन्टमा आउने, मेरो एकाउन्टमा पैसा नआइकन त म कामै गर्न सक्दिन हो। यो दुईटाको ग्याप बीचमा केले काम गर्दछ, केले जोड्ने काम गर्दछ, अन्य यो ब्याङ्क अथवा यो ब्याङ्कले अर्को एउटा लोन दिँदो रहेछ, केलाई हेरेर यो लोन अप्रुभ लोनलाई हेरेर किन अप्रुभ लोनलाई दिएर योसँग पैसा आउँछ यसले दिइहाल्छ भनेर यसलाई के 3 महिना समयलाई पैसा दिँदैछ। दैट इज कल्ड ब्रिज फाइनान्स। गेस गर्नुस् ब्रिज फाइनान्समा इन्ट्रेस्ट रेट के होला? नर्मल भन्दा अलिकति कहिले हेर्नु ब्रिज फाइनान्समा इन्ट्रेस्ट रेट के होला? नर्मल भन्दा अलिकति खै एन्सर आएन है केटा, नर्मल भन्दा अलिकति बढी हो, एकदम ठीक। नभए रट्टा मार्नु हो भने नि बढी कि कम बढी किन तपाईले छोटो समयलाई दिएको छ, तपाई आजको भोलि एक दिनलाई कसैलाई लोन दिनुहुन्छ काम चलाउन भने बढी ब्याज लिनुहुन्छ, त्यसरी नै केही समयलाई काम चलाउन दिएको त्यही भएर इन्ट्रेस्ट रेट के हुन्छ नर्मल भन्दा हाई हुन्छ। एकदम ठीक एन्सर दिनुहुन्छ, कमन सेन्स एन्सर आउँछ। सक्यो ब्रिज फाइनान्स। पढ्नुस् अगाडि ल। अब अर्कोमा जाँदैछ है, यो आजको आजै पढ्नु पर्छ है। अब भरे फेरि भिडियो हेरौँला अनि पढौँला भन्नु नै भिडियो भरे हेर्नु आवश्यकै छैन, अहिले फटाफट पढ्नुस्। म ट्रेडिङ अनि इक्विटीमा आउँछु, पढ्नु चाहिँ म ट्रेडिङ अनि इक्विटीमा अहिले आउँछु एकछिनमा। त्यो भन्दा अगाडि म पहिले अर्को एउटा पोइन्ट लिन्छु अनि ट्रेडिङ अनि इक्विटीमा आउँछु है। यो अलिकति रिलेटेड छ यहीसँग। भेन्चर क्यापिटल फाइनेन्सिङमा आउँछु अनि त्यसपछिबाट ट्रेडिङ अनि इक्विटीमा आउँछु। र केही क्वेसन छ कि म हेर्दैछु। ल भाइ अब मैले भेन्चर क्यापिटल सुरु गरेँ है त। ल भेन्चर क्यापिटल फाइनेन्सिङ अनि ट्रेडिङ अनि इक्विटी यो दुईटा अब हामी बुझ्न जाँदैछौँ। भेन्चर क्यापिटल फाइनेन्सिङ भनेको के हो तपाईहरुलाई याद छ कि छैन? मलाई त नेपालमा दुईचोटी यस्तो घटना भएको थियो, मलाई दुईचोटी याद छ है, धेरै वर्ष अगाडि, लगभग मलाई याद छ यो 63-64 तिर होला। त्यतिखेर पनि यस्तो घटना थियो। एउटा
र अस्ति भर्खर 1-2 वर्ष अगाडि पनि यस्ता चिज आएका थिए। के थियो भन्दा तपाईहरु आइडिया लिएर आउनुस्, लगानी हामी गर्छौं भन्ने। कतिलाई याद छ होला है? अनि हैन म क्वेरी के गर्छु भने एउटा कन्सेप्ट सक्ने अनि त्यसको क्वेरी लिने हो के। त्यो नलिकन त अनि हुँदैन नि। कन्सेप्ट वाइज क्वेरीमा जानु पर्यो, नभए त पछि त गाह्रो हुन्छ एकैचोटी है। एउटा कन्सेप्ट सक्यो अनि क्वेरी लियो है, हामी त्यसरी जान्छौँ। सानो कन्सेप्ट छन्। अब म पहिले भेन्चर फाइनान्सिङको कन्सेप्ट सक्छु अनि त्यसको क्वेरी लिन्छु अनि अर्कोमा जान्छु अनि क्वेरी लिन्छु है। नभए कन्फ्युजनहरु बढेर जान्छ के। सुन्नुस्, अब भेन्चर फाइनान्सिङमा नेपालमा सुन्नुभयो होला तपाईहरुले, आइडिया लिएर आउनुस् हामी लगानी गर्छौं। नेपालमा पहिले पनि भएको थियो, धेरै पहिले पनि भएको थियो है, अहिले पनि 1-2 वर्ष अगाडि पनि थियो। त्यसमा के थियो भन्दा तपाईहरुले आइडिया के छ लेखेर पठाउनु पर्ने थियो। लेखेर पठाइसकेपछि जसको आइडिया बेस्ट हुन्छ त्यसमा चाहिँ लगानी गर्ने मान्छेहरु तयार थिए है, लगानी गर्ने। अब पार्टनरशिप जस्तो तर यो चाहिँ कम्पनीको फर्ममा हुन्छ। पार्टनरशिप त पार्टनरशिपै हो, तर त्यो काम गर्ने चाहिँ काम चाहिँ कम्पनीको फर्ममा गरिन्छ है। पार्टनरशिपमा अनलिमिटेड लायबिलिटी हुन्छ, त्यही कारणले मान्छेले आजको दिनमा पार्टनरशिप काम गर्दैन। कोही अडिट फर्म मात्रै हो, कानुनले पार्टनरशिपमा गर्न के अरे कम्पनी बनाएर गर्न पाइँदैन भने उनीहरूले बाध्यता नभए पार्टनरशिपमा काम सायदै कसैले गर्छ है। अनलिमिटेड लायबिलिटी हुन्छ, को गइरहन्छ त्यत्रोमा है। अब अलिकति अगाडि बढौँ हो। यसरी कसैको कन्सेप्ट, कसैको आइडिया र कसैको फाइनान्सलाई हामी के भन्छौँ? भेन्चर फाइनान्सिङ भन्छौँ है। अब यो भेन्चर फाइनान्सिङमा के हुन्छ? भेन्चर फाइनान्सिङमा जोसँग आइडिया हुन्छ, आइडिया भाषामा पैसा हुँदैन। फेरि भन्नु होला, आइडिया भाषामा पैसा पनि छ भने किन अरूले ल्याइरहन्छ, आफू गरिहाल्छ नि। खै बोले तपाईसँग आइडिया छ अनि तपाईले अरूलाई आइडिया सेयर गर्नुहुन्छ, दमदार आइडिया छ भने सेयरै गर्नु, फटाफट आफू लगानी गरेर अगाडि बढिहाल्नुहुन्छ हो कि हैन? त्यही भएर भेन्चर क्यापिटल फाइनान्सिङ चाहिँ कसको लागि हो? जोसँग आइडिया चाहिँ छ तर दाम देउवा पैसा छैन, त्यस्तोको लागि भेन्चर क्यापिटल फाइनान्सिङ आयो। आइडिया छ पैसा छैन, त्यही भएर आइडिया भएको मान्छे भयो है, यो पैसा भएको मान्छे भयो, त्यहाँसम्म पैसा भएको मान्छे भयो। यसले र यो दुईटा मिलेर एउटा कुनै संस्था गठन गर्छन्। यो संस्था गठन गरेर अनि अगाडि चलाउँछन्। द्याट इज कल्ड भेन्चर फाइनान्स। सर अब यो भेन्चर फाइनान्सिङमा के हुन्छ? अभियसली भाइ भेन्चर फाइनान्सिङमा धेरै रिस्क हुन्छ। किन? नयाँ आइडिया, नयाँ मान्छे हो, अहिलेसम्म इम्प्लिमेन्टै भएको छैन त्यस्ता आइडियाहरू। नेपालमा पनि अहिले हेर्नु भने यति धेरै नयाँ नयाँ आइडियाहरू आइरहेछन् है। अब त्यसमा रिस्क धेरै हुन्छ र नयाँ आइडिया स्टार्टअपहरू जसले नयाँ स्टार्टअप गरे हुन्छन् त्यसको लगभग 10% मात्रै अगाडि बढे हुन्छन्, 90% त फेल हुन्छ हो। यसमा रिस्क धेरै हुन्छ, पैसा लाउनेकोमा रिस्क धेरै छ, आइडिया हुनेको त रिस्क हुने नै भइहाल्यो। त्यही भएर यसमा अर्को पनि एउटा कुरा छ, पहिले पनि नि यो पैसा लाउनेलाई 49% भन्दा बढीको हिस्सेदारी दिनु हुँदैन भनिन्छ। यसमा यो जसले पैसा लाउँछ नि यसलाई 49% भन्दा बढीको हिस्सेदारी दिनु हुँदैन। यो कुनै बिजनेस गर्दै हुनुहुन्छ भने यसलाई 49 नै सीमित राख्नुपर्छ, नभए के भइदिन्छ? आइडिया उसको हुन्छ, यसले बढी पैसा लायो, 51 भन्दा बढी लायो भने त यसको चल्छ कम्पनीमा। कम्पनी पढेछ सबै है। त्यो नम्बर अफ शेयर को आधारमा, नम्बर अफ शेयर कति होल्ड गरेको आधारमा डिसिजनहरू हुने गर्छन्। त्यही कारणले गर्दा यसमा अर्को एउटा कन्सेप्ट के छ भन्दा यसले लगानी त गर्ने हो तर कति मात्र लगानी गर्ने हो? 49%। अब भाइहरुको मनमा एउटा क्वेशन आउँछ, सर 51 बराबर योसँग पैसा छ, 41 बराबर योसँग पैसा छ, यस्तो हुन सक्छ पैसा नभएर यसको आइडियालाई 51% शेयर दिन पनि सकिन्छ। मेरो कुरा राम्रोसँग सुन्नुस्। कतिपय स्टुडेन्टबाट एक क्वेशन आउँछ, सर पैसा नभए भन्नुहुन्छ, भन्नलाई फेरि 51% पैसाको कुरा गर्दै हुनुहुन्छ। 51% छ भने पैसा हो, अनि सानो आधा बराबरको बिजनेस आफैले गरे पनि भइगयो नि त, किन यसलाई गरिरहनु त्यो पनि भन्नु होला। त्यसो होइन, के हुन्छ भने तपाईले क्यापिटल फन्ड इन्ट्रोड्युस अथवा क्यापिटल इन्ट्रोड्युस तपाईले पैसै गरेर गर्नुपर्छ भन्ने छैन। तपाईले काम गरेको आधारमा, तपाईको आइडियाको आधारमा हामी क्यापिटल तपाईको नाममा ट्रान्सफर गर्न पनि सक्छौं आपसी समझदारीमा है। त्यही भएर 51% को होल्डिङ यसको हुनुपर्छ, मिनिमम पनि 51% मिनिमम, यसको म्याक्सिमम कति हुनुपर्छ? 49%। किन यो लजिक किन ल्याइएको हो? किन ल्याइएको भने यसको म्याक्सिमम 49 भयो भने यसको यहाँ चल्दैन, भनेको यसले यसो गर्नु उसो गर्नु भनेर भन्न मिल्दैन। किन? आइडिया त उसको हो नि, यो नयाँ मान्छेको आइडिया, उसको आइडिया अनुसार उसले चलाउनको लागि आफ्नो आइडिया लगाउनको लागि त मेजर शेयर होल्डिङ त आफूले होल्ड गरे हुनु पर्यो। अदरवाइज त फेरि मेजर शेयर होल्डिङ होल्ड नगरिकन त फेरि यतातिरबाट चल्न थाल्छ, फेरि त्यो
कन्सेप्ट एउटाको हुन्छ अर्कोले चलायो भने त बर्बाद भइहाल्छ नि बिग्रिन्छ बिग्रिँदैन हो त्यही भएर यसलाई हामी के भन्छौँ भेन्चर क्यापिटल फाइनेन्सिङ भन्छौँ अब यसका टाइप्सहरू छन् यो टाइप्स चाहिँ अलिकति हेर्नु होला एक्जाममा थ्योरी आयो भने टाइप्स पनि लेखिदिनु होला अलिकति टाइप्समा सर पढ्दैछु मेथड छ इक्विटी फाइनेन्सिङ हेर्नुहोस् यो नामैबाट थाहा हुन्छ है इक्विटी फाइनेन्सिङ भनेको यसले इक्विटी सेयर इस्यु गर्ने मालिकै बन्ने यो जो व्यक्ति छ नि यो के भन्ने मालिकै बन्ने डज नट एक्सिड 49 भन्दा बढी चाहिँ हुनु हुँदैन अर्को कन्डिसनल लोन हुन्छ कन्डिसन राखेर लोन दिया हुन्छ यसले भन्छ म मालिक बन्दिनँ लोन दिन्छु कस्तो कन्डिसन हुन सक्छ भन्दा इन्ट्रेस्ट तिर्नु पर्दैन है इन्ट्रेस्ट तिर्नु पर्दैन लोन दिन्छु मलाई ब्याज चाहिँदैन तर यहाँबाट जे सेल हुन्छ नि जे सामान बनियो जस्तै जुत्ता बनाउने छ अरे नयाँ खाले जुत्ता बनाउने भए जुत्ता बनाए बापत जुन बिक्री हुन्छ नि त्यो बिक्री गरे बापत मलाई रोयल्टीको रूपमा चाहिँ कमाइदिनुहोस् भनेपछि लोन फिक्स चार्जको रूपमा भएन कि रोयल्टीको रूपमा कन्डिसनल लोन हो रोयल्टीको रूपमा मलाई दिनुहोस् त्यो कन्डिसन राखेर लोन दिन सक्छौ विदाउट इन्ट्रेस्ट अर्को इन्कम नोट हाइब्रिड सेक्युरिटी हो र यसमा चाहिँ इन्ट्रेस्ट र रोयल्टीको दुईटाको कम्बिनेसन हुन्छ इन्ट्रेस्ट पनि दिनुहोस् थोरै दिनुहोस् 1% जति अनि मलाई रोयल्टी पनि दिनुहोस् केही हिस्सा भने त्यसरी कम्बिनेसन हाइब्रिड दुईटा मिक्स गरेर इन्ट्रेस्ट र रोयल्टी मिक्स गरेर पनि गर्न सकिन्छ या टाइप्सहरू के गरी गर्न सकिन्छ भनेर भनेको छ अर्को पार्टिसिपेटिङ डिबेन्चर लोन हो तर म पनि पार्टिसिपेट गर्छु भने के पार्टिसिपेटिङ भनेको चाहिँ तपाईँ सँगसँगै म पनि तपाईँलाई पनि सहयोग गर्दै तपाईँ जस्तो अवस्थामा हुन्छ त्यस्तै गरी मिलेर खाउँ बाँडेर खाउँ भन्ने चिज हुन्छ इक्विटी चाहिँ ओनर चाहिँ म बन्दिनँ तपाईँलाई डिबेन्चर लोन त लोनै दिन्छु तर लोनमा पनि म बाँडेर खाउँ भन्ने कुरा गरेर चाहिँ के रहेछ तीनटा फेज हुन्छ रे इन्ट्रेस्ट चार्ज गर्ने फेज 1 स्टार्ट अफ फेज भर्खर सुरु गर्दै हुन्छ भने ल ठिक छ भर्खर सुरु हुँदैछ बिजनेस चलिरहेछ मलाई पनि अहिले केही पनि चाहिँदैन है मलाई पनि केही चाहिँदैन भनेपछि इन्ट्रेस्ट हामीलाई मलाई दिनु परेन भनेको 0% इन्ट्रेस्टमा काम गरौँ अहिले मलाई चाहिएन अब अर्को फेज 2 भने पार्शियल अपरेसन अलिअलि अपरेसनमा जान थाल्यो अलिअलि कमाइ हुन थाल्यो भनेपछि केही इन्ट्रेस्ट थोरै अब मलाई पनि दिनुहोस् न तपाईँको नि काम हुन थाल्यो मलाई पनि दिनुहोस् भनेर यसले यहाँ ब्याज माग्छ अर्को हाइपर बिट एकदम गजबको मजाले चल्यो भने अब हाइपर बिट र इन्ट्रेस्ट रेट अलिकति बढाउँ बजार भन्दा पनि बढाउँ किन मैले सुरुमा पार्टिसिपेट गरेको छु तपाईँसँग पार्टिसिपेट गरेर अगाडि बढाएको छु त्यही कारणले गर्दा बढाउँ भनेर यसरी भेन्चर क्यापिटल फाइनेन्सिङको कहानी यति छ केही पनि छैन हैन बुझ्यो भने यसरी कहानी बुझ्यो भने केही छैन यो अहिले मैले बोले चिज र एकचोटि घरमा पढ्नुभयो भने एक्जाममा पुग्छ है अब यो चारवटा पोइन्ट त याद गर्ने परे के रहेछ भनेर नभए तपाईले उही पढ्नुभयो भने पुग्दैन के घरमा है एक्जाममा पुग्दैन त्यही कारणले गर्दा यसरी मेमोराइज गर्नुस् अब म जाँदैछु माथि जाँदैछु यो हामीले लगभग सबै क्लासमा डिभिडेन्ड जहाँ स्टार्ट भएको छ यो सबै डिस्कस गरिसकेका छौँ ल पढ्नुस् म यो क्वेशनमा आउँछु है केही क्वेशन छ कि यहाँ भाइहरुको क्वेशनमा आउँछु अनि त्यसपछिबाट ट्रेडिङ अनि इक्विटीमा जान्छु है त पढ्नुस् म क्वेशन सर यदि आइडिया भएकोसँग पैसा पनि भयो भने त प्राइभेट इक्विटी जस्तै भयो नि होइन र अनि भेन्चर क्यापिटल हुन पर्छ र कि रिस्कले प्राइभेट कम्पनीलाई भेन्चर बनाउने हो ए यस्तो हो नि मैले अघि पनि भने नि अनि के भने योसँग 51% हुन्छ त पैसै हाल्नुपर्छ भन्ने जरुरी छैन पैसा सुक्को छैन आइडिया बापत 51% को सेयरलाई दिने 49% यसले पैसा दिने यसको पैसामा काम गर्ने पनि त हुन सक्छ मेरो कुरा बुझ्नु भएन यसलाई चाहिँ यसले पैसा सबै लगानी गर्दैन र सेयर त तलमाथि गर्न मिलिहाल्छ नि भाइ कुरा बुझ्नु भएन सेयर यसलाई के गर्दिन 51% सेयर दिने कागजमा मिलाउनु पर्यो मिल्छ सबै चीज हुन्छ भाइ मेरो कुरा बुझ्नु भयो नि त्यो कन्सेप्टले यो चीज आको भनेपछि आइडिया एउटाको इन्भेस्टमेन्ट अर्कोको त्यस्तो भएको पार्टनरशिप जस्तो खोल्न मात्र भेन्चर क्यापिटल हो भाइ तपाई फेरि जोइन्ट भेन्चर सम्झिँदै हुनुहुन्छ है यो प्राप्ति बहिनीले जोइन्ट भेन्चर भेन्चर फरक हो जोइन्ट भेन्चर चाहिँ कुनै एउटा चीजको लागि केही समय 6 महिना 2 महिनापछि आफै खत्तम भएर जान्छ यो भेन्चर क्यापिटल भने चाहिँ लङ टर्म हो नि तो जोइन्ट भेन्चरसँग लिंक गर्न भएन नि तपाईहरुले यो मलाई धेरै लागिरहेछ जोइन्ट भेन्चरसँग लिंक गरिनछ क्याप1 को त्यो जोइन्ट भेन्चर भनेको चाहिँ कुनै काम बनाउनलाई कुनै काम गर्नको लागि त्यो काम सकेपछि सकियो डिजल्भ भयो त्यो होइन नि यहाँ त कुनै कम्पनी बन्दै छ यो कम्पनीले काम लङ टर्म यो त गोइङ कन्सर्न कम्पनीमा चल्छ कम्पनी सधैँ चल्छ हो यसलाई फाइनान्स गर्ने यो तरिकालाई हामी के भन्छौं भेन्चर क्यापिटल फाइनान्सिङ भन्छौं जोइन्ट भेन्चर र भेन्चर क्यापिटल फाइनान्सिङ फरक हो त्यसलाई लिंक नगर्नुस् ल त्यो एभरेस्ट बैंक वाला जोइन्ट भेन्चर यो होइन त्यसमा नजाऊ अब यो क्लियर छ यो क्लियर छ ल अब हाई रिस्क र थेफ्ट आइडिया एकदम ठीक आइडिया थेफ्ट हुने रिस्क छ तर भाइ यस्तो हुन्छ नि
तपाईँले कसैको आइडिया आधा चोर्नुभयो भने आधामै रहनुहुन्छ, तपाईँ बन्नै सक्नुहुन्न। अब कुरै गर्ने भने मेरो पनि क्लासका अडियो के भएछ भन्दा अडियो कसले रेकर्ड गरेर लगेर बाहिर मार्केटमा छ। यसो कहिलेकाहीँ क्लास हेर आधा कुरा भने चाहिँ बिचरा स्टुडेन्ट आधामा अड्किन्छ। त्यो पुरै कुरा गर्न त त्यो जो हो जसको आइडिया हो त्यो पुरै चोर्न त त्यसलाई मात्रै थाहा छ नि, यहाँ यस्तो भयो भने फेरि त्यहाँ त्यसो हुन्छ, अर्को ठाउँमा यसो हुन्छ भनेर। हो त्यस्तै हो भाइ, त्यो आधा चोर्नेले आधा चोर्छ त्यो कहिले सफलै हुन सक्दैन, त्यस्तो हुन्छ। त्यही भएर आधा मात्रै चोरी आइडिया चोरी सबै गर्नै सक्दैन नि भाइ। आइडिया के 2 मिनेटको कुरा हो र, त्यसमा त धेरै कुरा इन्भल्भमेन्ट हुन्छ। हो त्यही कारणले गर्दा आइडियाको चोरी केही होला, त्यो फेल खान्छ, अलिबारपछि फेल खाइहाल्छ। किन भन्दा त्यसको लिङ्केज त एउटा मात्रै चिज हुँदैन, त्यो त कसरी पुरै प्लान हुन्छ नि त, त्यो प्लान त फेल खाइहाल्छ नि, त्यो प्रष्टै फेल खान्छ। त्यही कारणले गर्दा त्यो चोरी भए पनि खासै फरक पर्दैन। ल अब अलिकति अगाडि बढौँ। ल अब यति कुरा हामी क्लियर भयौँ है त। ल यो सकियो, यो सकिएपछि अब हामी जाउँ ट्रेडिङ एन्ड इक्विटी। ल केटा गेस गरौँ त, रोयल्टी र इन्ट्रेस्ट यस्तो हुनसक्छ अभिलेश भाइ। रोयल्टी जस्तै के हुनसक्छ भन्दा रोयल्टी मात्र लिँदा चाहिँ सेल्सको 10% लिने है, सेल्सको 10% लिने। अब अर्कोमा चाहिँ रोयल्टी र इन्ट्रेस्टमा चाहिँ रोयल्टी 2% लिने, इन्ट्रेस्ट 4% लिने अथवा 3% लिने भने त्यसरी एड्रेस गर्न सकिन्छ, त्यसरी कन्ट्याक्ट गर्न सकिन्छ। त्यो भन्न खोजे। सुजितको मेसेज एड्रेस गरिदिनुहोस् भनेर। सुजित भाइको क्वेसन के थियो एकचोटि फेरि गर्नुहोस् त, पठाउनुहोस् त भाइ, माथिको कपी पेस्ट गरेर पठाउनुहोस् त। यो के हुन्छ भने धेरैले मेसेज सोद्धाखेरि तलमाथि भइरहन्छ क्या, मलाई कपी गरेर पेस्ट गर्नुहोस् त भाइ, म एड्रेस गरिहालेँ तपाईँको मेसेज। ल त सुजितको के थियो क्वेसन? सर एउटा आइडियामा एउटा भन्दा बढी, यो तलमाथि पुगिहाल्छ कि भाइ, एकछिन है सुजित। एकछिन है भाइ, एकछिन। सुजित भाइको म हेर्दैछु क्वेसन कहाँ पुग्यो। के हुन्छ भन्दा हेरेर तलबाट अर्कोले मेसेज गरिदिन्छ, सर एउटा आइडियामा एउटा भन्दा बढी भेन्चर फाइनेन्सिङ गर्न मिल्दैन। तपाईँले कुन सेन्समा कुरा गर्नुभयो? एकजना ग्रुप अफ पिपललाई गर्नुहोस् न, ग्रुप अफ पिपललाई गर्नुहोस् न। जस्तै फाइनेन्स गर्नेको ग्रुप बनाउनुहोस्, 4-5 जनाको बनाउनुहोस्, उनीहरूलाई एउटा ग्रुप अफ पिपल बनाउनुहोस्, उसको थ्रु लगानी गराउनुहोस्। थाहा त हुनु पर्यो नि, अर्कोले मान्नु पनि पर्यो नि। जस्तै तपाईँले मलाई भेन्चर क्यापिटल फाइनेन्सिङमा मानौँ मसँग पैसा छ अरे, सर आउनुहोस् लगानी गर्नुहोस् भन्नुभयो। तपाईँले अर्को कसैलाई पनि भन्नुभयो, त अर्कोले मानेन, यो बस्छ भने म बस्दिनँ भनेर मानेन भने मिल्दैन, दुईटा मात्रै एउटा लिनु पर्यो। मानव आपसी समझदारी भयो भने सबैलाई लिएको। यसको कुनै हार्ड एन्ड फास्ट रुल छैन, कुनै कानुनै छैन। अब तपाईँले खोज्नु होला कानुनमा के लेखेको छ भन्नुलाई, यसको कानुनै छैन। मेरो कुरा बुझ्नुभयो नि? यो थ्योरिटिक कन्सेप्ट हो, यसरी गर्न सकिन्छ है, यस्तो यस्तो आइडिया छ है भनेर एउटा कन्सेप्ट हो। त्यसमा चाहिँ एग्रिमेन्ट त आफ्नो हिसाबले जे पनि गर्न पाइयो। त्यही भएर यही नै हुन्छ भने कुनै हार्ड एन्ड फास्ट रुल छैन, कन्सेप्ट डेभलपमेन्टको चरणमा छ। नेपालमा त यो चिज मैले भनिहालेँ 2 पल्ट भएको थियो, अब पछि के भयो थाहा छैन, तर आह्वान चाहिँ 2 पल्ट गरेको थियो है। ल सुजित भाइको एड्रेस भयो होला, ल त भाइ लेख्नुहोस् त, भयो भएन खै सर? हजुर को सुजित भाइ बोले हो? होइन, ल भन्नुहोस् को बोल्नु भयो? ब्रिज फाइनेन्स छ नि, अँ यो ठुलो लोनको अमाउन्टको लागि मात्र हुन्छ कि सानोतिनो बिजनेस लोनको लागि मात्रै हुन्छ? सानोतिनो त ब्याङ्कले आज पासबुक भोलि दिइहाल्छ नि यार। सानोतिनो लोन त ब्याङ्कले आजको भोलि दिइहाल्छ नि, 20 लाख 50 लाख 40 लाख। ठुल्ठुलो लोनको लागि चाहिँ नर्मल्ली हुन्छ, ब्याङ्कले पनि भन्ने बित्तिकै दिन नसक्ने हुन्छ। अब कन्सेप्ट हो, मैले तपाईँलाई ठुलोमा मजाले बुझ्नुहुन्छ, ब्याङ्कले नदिने भयो। ब्याङ्कले भने अहिले पास गरी 3 महिनापछि दिन्छु भने सानैमा पनि भने, काम रोक्यो भने सानैमा पनि त लाग्ने भने। र अर्को कुरा सुन्नुहोस्, को भाइ हुनुहुन्छ सुन्नुहोस्, यो सानो ठुलो भन्ने कुरा नि सब्जेक्टिभ कुरा हो। 200 करोड मैले यहाँ तपाईँलाई ठुलो भनेर सुन्नुहोस् है, 200 करोड ठुलो भनेर देखाउन खोजेको छु। यही 200 करोड झिना मसिना हुनसक्छ। कहाँको लागि? अमेरिकाको लागि। कहाँको लागि? इन्डियाको एसबिआई ब्याङ्कको लागि। कसको लागि ठुलो हुनसक्छ? नेपालको कुनै ब्याङ्कको लागि, A क्लास ब्याङ्कको लागि ठुलो 2 अर्बको लोन हुने, सानोतिनो कुरै होइन। त्यही भएर यो सानो ठुलो भन्ने कुरा सब्जेक्टिभ कुरा हो। कसलाई सानो कसलाई ठुलो भन्ने कुरा त डिपेन्ड गर्छ त्यसको कस्तो किसिमको पर्सनालिटी छ, कस्तो किसिमको लेभलमा काम गरेको छ, त्यसमा डिपेन्ड गर्ने हो। त्यही भएर सानो ठुलो भन्दा पनि कन्सेप्ट तपाईँले बुझ्नुभयो होला। र तपाईँलाई बुझ्न सजिलो के गरी हुन्छ भने ठुलो भन्यो भने चाहिँ बुझ्न सजिलो हुन्छ। नभए तपाईँले भन्नुहुन्छ सर हाम्रो घर बनाउँदा पनि लोन लिएको, ब्याङ्कमा दाइ हुनुहुन्थ्यो,
मैले लोन एप्लाई गरेको 3 दिनमा लोन पास भयो, चौथो दिन त पैसा आयो, यस्तो हुँदैन होला भनेर तपाईँहरूको दिमागमा नआउने हुनाले मैले टल्कति ठुलो प्रोजेक्टको नेपालमा हुने केसको एक्जाम्पल लिएको। कुरो बुझ्यो? मैले एक्जाम्पल लिँदा चाहिँ नेपालको लागि ठुलो भनेर लिएको, तपाईँको दिमागमा भिजुअलाइज गराउनु। क्लियर छ? ल जाउँ अगाडि बढौँ। ए केटा ठिक छ? खै एन्सर आएन त, च्याट कता पुग्यो? त्यो ग्याप लोन लिँदा इन्ट्रेस्ट लिन्छ कि? अहिले त्यत्रो कुरा गरे होइन, तपाईँ कहाँ हुनुहुन्थ्यो? इन्ट्रेस्ट लिन्छ नि, नर्मल भन्दा झन् धेरै इन्ट्रेस्ट हुन्छ। सर इन्भेस्ट गर्ने मान्छेले त आइडियाको फिजिबिलिटी हेरेर इन्भेस्ट गर्छ होला है, हावामा त इन्भेस्ट गर्दैन नि। गर्दैन त हो त, तपाईँलाई अहिले त्यत्रो तपाईँहरू के गर्नुहुन्छ? तपाईँले ब्याकग्राउन्ड किन सम्झाएको? तपाईँलाई त्यत्रो भने किन? नेपालमा आयोजना भएको थियो, त्यसपछि आइडिया पठाउनुहोस्, त्यो आइडिया मध्ये सेलेक्ट गरिन्छ, सेलेक्ट गरेर केही आइडियामा लगानी गरिन्छ, जुन पाए त्यसमा लगानी हुन्छ र लगानी गर्ने मान्छे बिजनेसम्यान हुन्छ। राम्रो सोच्नुहोस्, बिजनेसम्यान हुन्छ, ऊ आफै बिजनेस चलाइरहेको हुन्छ, उसलाई आफैलाई धेरै आइडिया हुन्छ। अब नयाँ आइडिया हुनु पर्यो कि पुरानो त उसलाई थाहा भइरहेको हुन्छ नि, उसलाई थाहा नभएको होला, उसलाई थाहा भए पनि ऊभन्दा राम्रोसँगले गर्न सक्ने आइडिया भयो भने हुनसक्छ है। लगानी त्यसरी गर्ने हो नि, पैसा भाइ पैसा लगानी गर्न अरूलाई दिन त साह्रै गाह्रो छ नि त, पैसा होइन र? ल अब अगाडि बढौँ है त, अब यसमा धेरै नअल्झ्यौँ। आज अब मैले लिन्न है, धेरै इन्ट्रेस्ट लिन्छ उसैलाई धेरै लस हुँदैन र? होइन, यस्तो 3 महिनामा ब्याज धेरै भए पनि अमाउन्ट त सानो हुन्छ नि। लस कस्तो धेरै लस? तपाईँको काम सुरु भयो हुने भयो नि त, 3 महिनाको ब्याज त धेरै भयो। ल 18% ब्याज भएर 3 महिनाको भन्दा चल्ने भयो नि, 3 महिनासम्म काम नरोकिने भयो, नभए त 3 महिनासम्म त कामै रोकिनु पर्ने भयो। त्यही कारण गर्दा ब्याज दर चाहिँ अलिकति हाई हुन्छ। 18 किन भने भन्दा अहिले नर्मल 9, 10, 11, 12 मा छ। 18 भन्दा पनि तपाईँको दिमागमा क्लिक हुन्छ, त्यही भएर भन्दै है। फेरि 18 कहाँ छ भनेर खोज्दै हिँड्नु होला। ल केटा भयो सर? ल भन्नु। जुन एग्रिमेन्ट भएको हुन्छ नि 3 महिना पछि मतलब पैसा दिन्छु भनेर, अनि त्यो एग्रिमेन्ट त्यो कन्ट्र्याक्ट पेपर लिएर होइन एप्रुभल अर्को ब्याङ्कमा जान्छ होइन, अनि त्यो ब्याङ्कले के 2 अर्ब नै दिन्छ 3 महिनाको लागि? कहाँ दिन्छ यार, 3 महिनालाई 2 अर्ब के को दिन्छ? थोरै दिन्छ नि, सानो अमाउन्ट। 3 महिनालाई पुग्ने अमाउन्ट भन्यो भने 3 महिनालाई पुग्ने अमाउन्ट अब 200 करोडको 5% होला, 10 करोड देला, 5 करोड देला, सानो अमाउन्ट भन्यो। सानो बस 2 अर्ब नि कहाँ दिन्छ यार? 2 अर्ब नि दियो भने त उता पास नहुने, अनि ब्याज कहाँ खोज्दै जाने उता? हजुर हजुर, सानो अमाउन्ट हुन्छ के, एकदम थोरै अमाउन्ट हुन्छ। 3 महिनालाई पुग्ने जति अमाउन्ट भन्ने हुन्छ है केटा? ठिक छ? खोइ आएन त यहाँ रिप्लाई, त्यही एकदम पोइन्ट क्लियर गर्दै जाउँ है। आजै हामी खत्तम गर्छौँ। अलिक टेक्निकल चिज सुरुमा डिस्कस गर्छु, अलिक सजिलो चिज पछि गरौँला। ल इन्ट्रेस्ट कहाँ दिन्छ अलि साहब? भाइ यो जुन अप्रुभ भयो या लोन यहाँ कार्तिक हो, जबसम्म तपाईँको खातामा पैसा आउँदैन त्यहाँसम्म 200 करोडको ब्याजै तिर्नु पर्दैन। लोन अप्रुभ हुने बित्तिकै ब्याज तिर्नु पर्दैन है, मेरो कुरा बुझ्नुभयो? अलि साहब क्वेसन दिइरहेको छु, लोन अप्रुभ हुने बित्तिकै ब्याज तिर्नु पर्दैन, तपाईँको खातामा पैसा आएपछि ब्याज सुरु हुन्छ। अप्रुभलको डेटबाट ब्याज सुरु हुने होइन, डिस्बर्समेन्टको डेटबाट ब्याज सुरु हुने हो। त्यसैले त्यो 200 करोडमा त ब्याजै तिर्नु परेन, यो 3 महिनामा जुन पैसा आउँछ त्यसमा मात्रै ब्याज। त्यो 200 करोड आउँछ, आइसकेपछि अनि यसको ब्याज साउथ तिर्नु हुन्छ, अनि अरू पैसा राखेर अनि काम चलिरहेको काम अगाडि बढाउनुहुन्छ। ल अब क्लियर भयो होला? खै मिल्छ, सेम ब्याङ्कबाट पनि मिल्छ, अर्को ब्याङ्कबाट पनि मिल्छ। सन्तोष भाइ, मैले अघि यही क्वेसन आउँछ भनेर मैले XYZ-बाट पनि एरो बनाइरहेको थिएँ, अर्को PQR ब्याङ्क इन्ट्रोड्युस गरे, एकदम मजाले मिल्छ। जुन ब्याङ्कबाट पनि जसले दिन्छ आफूलाई जहाँ लिन मन छ त्यहाँबाट लिने, लोन खाने हो जहाँबाट लिए पनि भइगयो नि। ल यस सर, कुरा छर्लङ्ग भयो। ल अब छर्लङ्ग भयो अरे है। विजय क्वेसन, ब्याङ्कले लोन भाइ इन्ट्रेस्ट दिने पछि हुन्छ, ब्याङ्कको इन्ट्रेस्ट पनि आज दिने पछि लिन्छ अचेल ब्याङ्कले, पुरै महिनाको लिँदैन, जति दिन हो त्यति दिन बराबरको ब्याज लिन्छ। अब त्यो ब्याङ्कको पोलिसीमा तपाईँलाई लोन दिनेको पोलिसीमा फरक पर्न सक्छ, तर नर्मली चाहिँ दिने पछिमा लिने हुन्छ। केटाहरू कता कता दिमाग लाउँछन् है, लोनै लिन जाने जस्तो आजै गएर पैसा लिएर अब कामै सुरु भनेपछि फिलिङ आइरहेछ। मैले बुझिरहेको छु सबलाई फिलिङ आइरहेछ कि आफैले काम गरे जस्तो फिलिङ आइरहेछ। हो, यो फिलिङ आउनु भनेको केटा हो, बुझ्नु भनेको यही हो। एकदम ठिक छ। ल अब अगाडि बढौँ है, छर्लङ्ग हुँदै बढौँ क्या अगाडि। अब ट्रेडिङ अन इक्विटी। ल
ल भाइ गेस गर्नु, लेख्नुहोस् यहाँ सबले। ट्रेडिङ अन इक्विटी पढ्ने होइन है त्यो। म तपाईँलाई आज कस्तो कस्तो थ्योरी देखाउन गइरहेको छु थाहा छ? तपाईँले नर्मली सुन्दा र चिज अर्कै चिज देखाउन गइरहेको छु के। ट्रेडिङ अन इक्विटी भने के हो तुक्का लगाउनुहोस्, गेस गर्नुहोस्। मलाई ठिक एन्सर चाहिएको छैन, तपाईँको दिमागले जे सोच्छ त्यो एन्सर चाहियो, मलाई ठिक एन्सर चाहिएन। ल लेख्नुहोस् त फटाफट एक मिनट। हो लेख्नुहोस् फटाफट, लेख्नुहोस्। फ्यान बन्द भएछ। ल लेख्नुहोस् त फटाफट। हो एकदम ठिक। यो सबैले बुझ्ने यही हो। ट्रेडिङ अन इक्विटी भनेको शेयर कारोबार गर्ने। अहिले शेयर बजार छ, नेप्से छ। यो नेप्सेमा शेयर बजारमा शेयर खरिद बिक्री गर्नेलाई ट्रेडिङ अन इक्विटी भन्छ भनेर सबैले भन्छन्। त्यही भएर आइखाले क्वेसन धेरै पटक सोध्छ यो चिज। हो एकदम ठिक छ। सोध्ने क्वेसन ट्रेडिङ तपाईहरु तुक्का लाउनुहुन्छ नि, तुक्का लाउनेको 12 बजे चिजहरु नि सबै है। तुक्काले एन्सर हुँदैन, तुक्काले हुने मैले तपाईलाई छोडेछु आफै पढ्नलाई। ट्रेडिङ अन इक्विटी भनेको ट्रेड शेयरको खरिद बिक्री गर्ने ट्रेडिङ इक्विटी नर्मली सबैले भन्छन्। तपाईले पनि भन्नुभयो, राम्रो अरु जसले पनि भन्छ। नर्मल आम जिन्दगी हो, मेन्टल जिन्दगी हेर्नु छ के हो ट्रेडिङ अन इक्विटी। ल यस डिभिडेन्ड पढा जति च्याप्टर रेसिडुअल पोलिसी राम्रोसँग सुन्नुस् है। रेसिडुअल पोलिसी जुन जुन ब्याचमा पढाछ तिनीहरुलाई यो डिस्कस भइसकेको छ। उही थ्योरी मात्र तयार हो, आज रिभिजन हुँदैछ रेसिडुअल पोलिसी पढाको ब्याचको लागि। रेसिडुअल पोलिसी डिमान्डमा नपढा ब्याचको लागि बिल्कुल नयाँ चीज हो। के हो कहानी सुनौ, सबजना ध्यान दिएर हेरौँ है त। ए भाइ मैले म साच्चैको कहानी सुनाउँछु, मेरै कहानी हेर्नुस्। मैले अस्ति 20 लाख रुपैयाँ लोन लिएँ। वास्तवमा मेरो जिन्दगीको घटना है, म आफ्नो ठ्याक्कै जिन्दगीको घटना सुनाउँदैछु। मैले 20 लाख रुपैयाँ लोन लिएँ लकडाउन भन्दा जस्ट अगाडि। यो वास्तविक मेरो जिन्दगीको कहानी। कति पर्सेन्टमा लोन लिएँ? 10%। यतिमा लोन लिएँ। मसँग आफ्नो पनि पैसा थियो, आफ्नो पैसा थियो 5 लाख। टोटल कति भयो? 25 लाख है। यो 25 लाख रुपैयाँ मैले कहीँ लगानी गरेँ, कहीँ इन्भेस्ट गरेँ, कहाँ गरी छोडिदिनुस्, कहीँ लगानी गरेँ। यो 25 लाख रुपैयाँ लगाएर मैले अब मलाई हिसाब गर्न सजिलो हुन्छ, त्यही भएर म यो 4 महिना लिन्न है, म 1 वर्षको टाइम लिन्छु, हिसाब गर्न सजिलो हुन्छ। मैले पोहोर साल 10% मा 20 लाख रुपैयाँ लिएँ, 5 लाख रुपैयाँ आफ्नो लगाएँ, 25 लाखको 25 लाख रुपैयाँ कहीँ लगानी गरेँ, कहीँ लगानी गरेँ 20% 25% कमाइ भयो। 25 लाखले कति कमाइ गर्यो? 25% कमाइ गर्यो। यो मेरो रिटर्नको कमाइ। यसलाई भन्छ ट्रेडिङ अन इक्विटी। सर अब तपाईले बुझ्या सर, तपाईले शेयर मार्केटमा लगानी गरेर शेयर किने अनि ट्रेडिङ इक्विटी होइन। जहाँ सुकै गरे भए पनि मैले त्यही भएर यहाँ अहिले नाम नले शेयर भन्यो भने फेरि तपाईले भने ठीक होला भनेर भन्नुहुन्छ भनेर नले है। ट्रेडिङ अन इक्विटीको मतलब हुन्छ सस्तोमा अर्काको पैसा ल्याएर, अर्काको पैसा 10% सस्तोमा ल्याए। एकटा 10% सस्तो कि महँगो? 10% सस्तो कि महँगो भन्ने कुरा डिपेन्ड हुन्छ केमा? मैले कति कमाउँछु त्यसमा। यदि मैले 25% एकदम रिलेटिभ कुरा हो, यदि मैले 25% कमाइरहेको छु भने सस्तोमा अर्काको पैसा ल्याएर त्यसले बढी कमाइ हुन्छ भने र मलाई फाइदा धेरै भयो भनेपछि के भयो? मेरो आफ्नो 5 लाखले त मैले कति कमाएँ? 25% कमाएँ। र मेरो अर्काको 20 लाखले फेरि कति कमाएँ? 25%। त्यसलाई कति फेरि 10% कमाएँ भनेपछि मलाई यो 15% को जुन फाइदा भएको छ नि, इट इज कल्ड ट्रेडिङ अन इक्विटी बेनिफिट। अर्काको पैसा ल्याएर, इक्विटी भन्दा बाहिरको आउटसाइडर्सको पैसा ल्याएर तपाईले बढी कमाउनुहुन्छ र इक्विटीलाई फाइदा हुन्छ भने दैट इज कल्ड ट्रेडिङ अन इक्विटी। यो हामीले समरीमै छ, केही छँदै छैन। कति सजिलो छ। अर्काको पैसा आफूले कमाउने भन्दा सस्तोमा ल्याउने, सस्तोमा ल्याएर आफूलाई फाइदा कमायो। यो फाइदा कमाएको होइन 15%, अर्काको पैसाले 15% कमाइ भयो भएन हो। दैट इज कल्ड ट्रेडिङ अन इक्विटी। यो बेनिफिटलाई भन्छ ट्रेडिङ अन इक्विटी भन्छ। यसले इक्विटी शेयर होल्डर्सको वेल्थ के हुन्छ? म्याक्सिमाइज हुन्छ। अब यो इक्विटी शेयर होल्डर्सको वेल्थ म्याक्सिमाइज हुन्छ भन्ने चिज चाहिँ हाम्रो 6 वटा 6-7 वटा ब्याच मध्ये
4-5वटा ब्याचलाई थाहा छ होला, 1-2टा ब्याचलाई चाहिँ अलि थाहा नहुन सक्छ। त्यही भएर फाइदा हुन्छ भनेर बुझे भइहाल्यो। अर्को 2टा ब्याचले, बाँकी 5वटा ब्याचले त दौडिसके पुरो डिस्कस क्लासमा योभन्दा ठुलो एक्जाम्पल लिएर डिस्कस भइसकेको छ। 5वटामा 2टामा डिस्कस हुन्छ। एउटै क्लास लाग्छ यति बुझाउनलाई। यसमा धेरै चिज छ, अरू चिज क्वेसनसँग रिलेट गराउनलाई है। अहिले त्यही भएर तपाईँलाई मैले यति कुरा बुझाइदिएँ। एकटा ट्रेडिङ अनि इक्विटी भने यति हो, योभन्दा अरू केही पनि छैन। बुझ्यो? अब यहाँ मैले थ्योरी जुन छ, यो थ्योरीमा के लेखेको छ, एक्जाम्पलहरू सबै दिएको छ। हेर्नुहोस्, यो थ्योरीमा एक्जाम्पलहरू दिएको छ। ट्रेडिङ अनि इक्विटी के हो, सबै चिजहरू लेखेको छ। सर र पढ्ने हो, मजाले बुझ्नुहुन्छ। नबुझेहरू जुन 5वटा ब्याच छ जहाँ डिभिडेन्डको रेसिडुअल पोलिसी पढाइ भएको छ, त्यसले त दौडाइहाल्छ। योभन्दा धेरै चिज गरिसकेको छ त्यहाँ है। जहाँ पढाइ भएको छैन त्यसले मार्क गरेर राख्ने, लेख्ने साइडमा कहाँ पढाइ हुन्छ अरे, रेसिडुअल डिभिडेन्ड पोलिसीमा गएर पढाइ हुन्छ भनेर लेखेर राख्नुहोस् है। यो अहिले कसले सोधे आयो, प्लगिङ ब्याक अफ प्रफिट। प्रफिट चाहिँ प्लग ब्याक भनेको के हो भने राख्नु, आफूले कमाएको प्रफिट आफैसँग राख्नुलाई हामी प्लगिङ ब्याक अफ प्रफिट भन्छौँ। यसलाई नर्मल भाषामा भन्नु पर्दा, नर्मल भाषामा तपाईँलाई बुझाउनु पर्दा यसलाई हामी रिटेन अर्निङ पनि भन्छौँ। कम्पनीले कमाए प्रफिट, टन्न प्रफिट छ, यो कम्पनीले कमाएको प्रफिट राखेर, आफैसँग राख्नुलाई हामी के भन्छौँ, प्लगिङ ब्याक अफ प्रफिट भन्छौँ। प्रफिटलाई आफैसँग राख्नु, रिटर्न गरेर राख्नु, त्यसलाई नि प्लगिङ ब्याक अफ प्रफिट भन्छ। त्यो केही पनि छैन। सरल पढ्नुहोस्, मजाले बुझिन्छ। यसमा नबुझ्ने कुरै केही छैन। कमसे म यो 2टा कुरामा क्वेसन एन्सर लिन्छु, ट्रेडिङ अन इक्विटी र प्लगिङ ब्याक अफ प्रफिट। ट्रेडिङ अन इक्विटीमा जहाँ डिभिडेन्ड पढाइ भइसकेको छ, डिभिडेन्ड पढाइ भइसकेको ब्याचका भाइहरूलाई केही प्रब्लम छ भने डिस्कस अहिले म गरिहाल्छु यहीँ है। जसकोमा डिभिडेन्ड पढाइ भएको छैन तिनीहरू पछि अरू डिटेलमा बुझिन्छ। अहिलेलाई काम चलाउ थ्योरी भइहाल्यो। भोलि एक्जाममा गएर लेख्नु पर्यो भने पनि त्यो पढेर लेख्ने लेभलमा पुगिहाल्नु भयो। यसमा त यति फाइनेन्सै पुरै यसैमा छ। ट्रेडिङ इक्विटीमा जुन च्याप्टरमा गए पनि यही भेटिन्छ है। त्यही भएर अहिले म यसमा त्यो धेरै जानेवाला छैन। ल जाउँ, अब अर्को छ फङ्सन अफ फाइनेन्स म्यानेजर। फाइनेन्स म्यानेजरको फङ्सन। सर बापरे, यो त कति गाह्रो छ। के हुनु, एकटा हो, तिमीलाई यो 1 मिनटमा आउँछ। हेर्नुहोस् है, यहाँ कहानी म यति गजबले सिकाइदिन्छु नि। फाइनेन्सियल म्यानेजरको फङ्सन यहाँ हेर्नुहोस्। फाइनेन्स म्यानेजर भनेको ल भन्नुहोस्, कम्पनीमा फाइनेन्स हेड, कम्पनीको सम्पूर्ण आर्थिक कारोबार हेर्ने हेडलाई फाइनेन्स म्यानेजर भन्छ। फाइनेन्स म्यानेजरले के गर्छ, सिइओ होइन, सिइओले त सबै हेर्छ, अपरेसन पनि हेर्छ, सब चिज हेर्छ। फाइनेन्सले त पैसासँग रिलेटेड हेर्ने, यो मुख्य चाहिँ नाफा नोक्सानसँग। सिएफओ एकदम ठिक, चिफ फाइनेन्स अफिसर। यसले के गर्छ, एकटा हो, तिमीहरूलाई फाइनेन्स किन पढाएको, तिमीहरूलाई फाइनेन्स म्यानेजर बनाउनु पढाएको, तिमीहरूलाई अकाउन्टेन्ट बनाउनु पढाएको, तिमीहरूलाई अडिटर बनाउनु पढाएको, तिमीहरूलाई सबैतिरको एक्सपर्ट बनाउनु पढाएको। त्यसो हो भने फाइनेन्सियल म्यानेजर, फाइनेन्स सम्झौँ, फाइनेन्समा पढ्ने च्याप्टर जे छ त्यही काम गर्छ फाइनेन्स म्यानेजरले। हेर्नुहोस् यहाँ, हेर्नुहोस् फाइनेन्समा के पढाइ हुन्छ, डिभिडेन्ड। यहाँ हेर्नुहोस् है, फाइनेन्समा के पढाइ हुन्छ, डिभिडेन्ड। डिभिडेन्ड डिसिजन फाइनेन्स म्यानेजरले गर्छ। हेर्नुहोस् है, हेर्नुहोस् है। इक्विटी सेयर इस्यु गर्ने भने सोर्स अफ फाइनेन्सको कुरा आयो। फन्ड म्यानेजर, सोर्स अफ फाइनेन्स, सोर्स अफ फाइनेन्स, सोर्स अफ फाइनेन्स, युटिलाइजेसन अफ फन्ड, युटिलाइजेसन अफ फन्ड भनेको क्यापिटल बजेट डिसिजन है। अनि फिक्स एसेट्स किन्ने, योहरू सबै पढ्यो। सोर्स अफ फाइनेन्समा कहाँबाट पैसा ल्याउने, क्यापिटल स्ट्रक्चर, कस्ट अफ क्यापिटल, जति फाइनेन्सका च्याप्टरहरू छन् सबै लेखेको हुन्छ। वर्किङ क्यापिटल म्यानेजमेन्ट, वर्किङ क्यापिटल भित्र के छ, क्याश म्यानेजमेन्ट, डेटर म्यानेजमेन्ट, यो सबै च्याप्टरका नाम हुन्। क्रेडिटर म्यानेजमेन्ट कति लेख्नुहुन्छ, लेखे गर्नुहोस्। च्याप्टरको नाम याद गर्ने, त्यही गर्ने, याद छ नि। ल सकियो त, मलाई पनि हाँस उठिरहेको छ यार। अनि हामी रट्टा लालाइ गर्छौँ भरे भन्दा केही हुने नै वाला छैन। यति सजिलो चिजहरू छन्। ल हेर, ठिक छ केटा, खोइ बोले ल, मजा आइरहेछ नि, खोइ मजा आइरहेछ भनेछ। घट्न चाहिँ फेरि 1-2 जना घटिरहेछन्, सुते कि क्या हो, खानासाना खाएर यसो निन्द्रा लागेर। मजा आइरहेछ, मजा लिएर पढ्ने हो। खतरा मजा आइरहेछ। ल ठिक छ, त्यसो भए मलाई पनि मजा आइरहेछ, पढौँ अगाडि। ऊ अहिले कसले सोध्दै थियो, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नेपालमा के छ। नेपालमा एफडिआई छ,
फरेन डाइरेक्ट इन्भेस्टमेन्ट छ। अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कसरी ल्याउने भनेर नेपालमा 3-4 वटा कानुन छन्। के गरेर ल्याउने, कसरी ल्याउने, के गर्ने, सबै लमा क्याप 2 र सीए फाइनलको लमा यो इम्पोर्टेन्ट छ। र क्याप 2 र सीए फाइनलको लमा हरेक एटेमा 10 देखि 15 नम्बर एफडीआईबाट आइरहेको छ है सर। अनि हामीले चाहिँ फाइनान्समा के पढ्ने, फाइनान्समा केही पढ्ने होइन, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको मिनिङ पढ्ने। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको विदेशको कम्पनी अथवा व्यक्तिले यहाँ यो देशमा ल्याएर लगानी गर्छ भने त्यसलाई बिजनेस एस्टाब्लिस गरेर कुनै कम्पनी बनाएर लगानी गर्छ भने द्याट इज कल्ड एफडीआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। फाइनान्समा यति पढ्ने। अब प्रोसेस के छ, कहाँबाट लिने स्वीकृति, नेपाल राष्ट्र ब्याङ्कबाट लिने, अरू के गर्ने, कहाँ एप्लिकेसन दिन जाने, कति छुट पाइन्छ, यो सबै चिज कहाँ छ, रेस्पेक्टिभ लमा गएर पढाइ हुन्छ। यहाँ यति हो पढ्ने। के फाइदा छ त, फरेन विदेशी पैसा आएर नेपालमा यसो सम्झौँ केटा है। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, फरेन के हो भाइ, यो तपाईँले पढ्नुपर्ने यही मात्रै हो, योभन्दा बढी यहाँ छैन। लमा पढाइ हुन्छ है, योभन्दा बढी यहाँ छैन। यहाँ जति हो यति पढ्नुहोस्। बेनिफिट के छ तुक्का लाउने, यसो सम्झिनुहोस् के होला। फरेन डाइरेक्ट विदेशी पैसा आयो, यसो सम्झिनुहोस् के, यो रट्टा लाउन आवश्यक छैन। यहाँ त मैले लेख्थेँ यही चिज हो, एक्जाममा यही लेख्नु छैन। विदेशी पैसा आयो, सरकारलाई के फाइदा, पहिले आएकोदेखि सम्झिनुहोस्। आएपछि सरकारको फरेन एक्सचेन्जको रिजर्भ बढ्यो है, सरकारको फरेन एक्सचेन्ज रिजर्भ बढ्यो। यहाँ आएर त नेपालमै उद्योग धन्दा स्थापना हुने हो, रोजगारी पाउने भए है, र एक्सचेन्ज रेट स्टेबल हुने भयो, विदेशी पैसा कम नभएपछि नेपाली पैसा मजबुत हुने भयो। अनि गाउँमा हेर्नु इन्कम ट्याक्सले कति छुट दिएको छ, गाउँमा भनेको छ त्यहाँ गएर ब्याकवर्ड एरियाको डेभलपमेन्ट हुने भयो त्यो पैसाले। नयाँ टेक्नोलोजी आउने भयो। हेर्नुहोस् त केएफसी नेपालमा आइकन अरू बाहिरतिरको पसलले पनि केएफसी जस्तै बनाउन थाले नि सस्तो दरमा। त्यो नयाँ टेक्नोलोजी आएन, त्यहाँ काम गर्ने कर्मचारीले बुझ्यो ए यो हाल्दा रहेछ कुखुराको फिलामा, यस्तो यस्तो हालेपछि यसरी हो मिठो हुँदो रहेछ, त्यही भएर महँगो तिर्दा रहेछन् भनेर नयाँ टेक्नोलोजी आएन। केएफसी विदेशी कम्पनी हो है, त्यसरी आएपछि टेक्नोलोजीको ट्रान्सफर भयो, ह्युमन रिसोर्सको डेभलपमेन्ट भयो, ब्याकवर्ड एरियाको डेभलपमेन्ट भयो, एक्सपोर्ट बन्ने भयो। अब यहाँ बनेर त अल्टिमेटली विदेशमा पनि सप्लाई हुने भयो, नेपाल मात्रै त नहुन सक्छ, सबै चिज नेपाल मात्रै सप्लाई नहुन सक्छ। त्यसपछिबाट क्यापिटल फ्लो भयो, ब्रेक डोमेस्टिक मोनोपोली एन्ड क्रिएट कम्पिटिटिभ मार्केट। अब देशभित्रै भएका जस्तै पहिले नेपालको जुत्तामा नेपालमा बनेको गोल्ड स्टारको मात्रै कुनै जमाना थियो, अहिले होइन धेरै पहिलेको गोल्ड स्टार मात्रै थियो। पछि अब विभिन्न कम्पनीको जुत्ताहरू आए, सस्तोमा आए, राम्रो आयो, अलि मार्केट घटायो, अहिले फेरि राम्रो छ। यसरी सम्झिनु सक्यो थियो। यसमा योभन्दा बढी जानु छैन। अब यहाँभन्दा बढी लमा छ है, योभन्दा बढी त कसैलाई जानु मन छ भने लमा जानुहोस्। एफडीआई आए पहिला सरकारको पकेट भरिन्छ। अब भाइ मलाई थाहा छैन के हुन्छ सर। लास्टमा हाँसेर फाइनान्स म्यानेजरको मिटिङ भाइ नालायकहरू काम छैन हेर। बहिनीहरू पनि भन्नुहोस् न ल एकजना। ल बहिनीहरू अब म जाँदैछु। आजको अर्को कन्सेप्ट राम्रो कन्सेप्ट छ, डेब्ट सिक्युरिटाइजेसन। यो राम्रो कन्सेप्ट छ, साह्रै इम्पोर्टेन्ट पनि छ है। अब यसमा के हुन्छ यो हामी छलफल गर्छौँ। यो पछि अर्को केही छ कि क्या, शान्ति नभए पहिले खत्तम गरेर त्यसमा जाउँला। त यो कन्सेप्ट साह्रै राम्रो छ। ल यही रहेछ। ल हामीलाई लाग्छ 20-25 मिनट जति लाग्छ। साह्रै राम्रो कन्सेप्ट छ। नेपालमा यो पनि छैन है, डेब्ट सेक्युरिटाइजेसन पनि नेपालमा छैन। अब यसमा के हुन्छ, यसको चाहिँ पिक्चर पनि म राम्रोसँग बनाउँदैछु, किन यो तपाईँले पढेर नबुझिने चिज हो। पढेर बुझिँदैन, अरू सार्वजनिक कुरा बुझ्यो पनि यो नबुझिने चिज हो। त्यही भएर यसको पिक्चर म साह्रै राम्रोसँग बनाउँदैछु। पिक्चर पनि तपाईँलाई फरवर्ड गर्छु अहिले है। अनि पिक्चर फरवर्ड गरिसकेपछि अनि यो हामी बुझ्छौँ। 12:20 हो, 12:40-45 लाग्छ हाम्रो आजको क्लासमा। ठिक त हुने रहेछ। अब म यहाँ अगाडि बनाउँदैछु पिक्चर। साह्रै गजबको छ यसको पिक्चर, म बनाउन जाँदैछु। यहाँ ब्याङ्क हुन्छ, म सँगसँगै बनाउनुहोस् पिक्चर। ल म ठुलो बनाउँछु। पिक्चर बनाउनुहोस् के, फोटो तपाईँ खिच्नुहुन्न मलाई थाहा छ राम्रोसँग। फोटो उयो राख्नुहुन्छ सेभ गरेर है। म पिक्चर बनाउँछु किन मैले त बनाउनै पर्छ। मैले बनाउन्जेलमा तपाईँ पनि सँगसँगै बनाउनुहोस्। ब्याङ्क हुन्छ, यहाँ ब्याङ्कले लोन दिएको हुन्छ। यो ब्याङ्क हो, यसले लोन दिएको हुन्छ। बरोबर
बरोवर्सलाई बैंकको बुक्स अफ एकाउन्टमा यो बरोवर्स के भनेर देखाएको छ रिसिभेबल भनेर देखाएको हुन्छ है। यो चाहिँ तपाईको नन लिक्विड एसेट्स हो यो, अथवा यसलाई इलिक्विड पनि भन्छ। इलिक्विड एसेट्स हो यो बैंक हो। त्यसपछिबाट पिक्चर अहिले म बुझाउँला। ट्रान्सफर, यसले ट्रान्सफर गर्छ। म सँगसँगै बनाउनुस् है। रिसिभेबललाई यसलाई एसपीभी भन्छ। तपाईले पीसी तुलसीको किताब पढ्नुभयो अथवा थ्योरीहरु पढ्नु हो भने यसलाई सर्टकटमा एसपीभी भन्छ। एसपीभी भन्छ। त्यसपछिबाट यहाँ हुन्छ एउटा क्यापिटल मार्केट। म सँगसँगै बनाउनुस् है, फ्लो बुझ्न सजिलो हुन्छ। क्यापिटल मार्केट हुन्छ, अनि यहाँ हुन्छ इन्भेस्टर्स हुन्छ। इन्स्ट्रुमेन्ट इस्यु गर्छ, पैसा दिन्छ, एउटा नाम छ। एउटा नाम छ। एउटा नाम छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर। अहिले नाम दिउँला। ल बोर्ड छप्यो, फटाफट बनाउनुस् त। 1 मिनेटको कुरा हो, मलाई पनि बनाउन टाइम लाग्छ, तपाईहरु पनि बनाउनुस् है। म फरवर्ड त गर्दिन्छु। यो अलिकति यो बराबर है। यो यहाँ बराबर हो, यहाँ छेउमा नदेखेर बराबर छ भने लेख्नुस्। त्यही हो पिक्चर, यो बराबर छ। नाम के छ भने नि केटा भाइ हो बहिनी हो, ठीक छ भाइ बहिनी हो। नाम छ डेब्ट सेक्युरिटाइजेसन। भनेपछि डेब्टलाई सेक्युरिटीमा कन्भर्ट गर्नेलाई डेब्ट सेक्युरिटाइजेसन हुन्छ है। टेलिग्राममा आउँछ, टेन्सन नलिनुस् न। यो चाहिँ हेर्नुस्। अब हेर्नुस्, अब सुरु गरे है मैले। जतिसम्म सार्नु भएको छ सार्नुस्, ठीक छ। अब बन्द गर्नुस्। अब हेर्नुस्, डेब्ट सेक्युरिटाइजेसन भनेको डेब्ट अथवा लोनलाई सेक्युरिटीमा कन्भर्ट गर्नेलाई डेब्ट सेक्युरिटाइजेसन भन्ने शब्द आएको। अब यहाँ गजबको चीज हेर्नुस्, कस्तो गजब छ है। यदि यस्तो भएमा बैंकको त यति मजा हुन्थ्यो। बैंकलाई नेपालमा छैन, यो पनि नेपालमा छैन, विदेशमा चलन छ। त्यही भएर कन्सेप्ट आएको के हो। यो बैंक हो, यो बैंकले कसैलाई लोन दिन्छ। लोन के गरेर दिन्छ केटा हो, धरोटी केही राखेर लोन दिन्छ। बैंकको माथि रिसिभेबल लेखेको अहिले म आउँछु। पहिले सुन्नुस्, सुन्दा सुन्दै लेख्दा पनि हुन्छ है। अहिले आरामसँग सुन्नु, सबै लेख्न बन्द गर्नुस्। बैंक हो, बैंकले अब लेख्न पुरै बन्द। अब यहाँ हेर्नु छ, मैले यो फोटो पनि पठाइदिउँला। अलि मैले लेख्नुन्जेल हल्ला गर्नुहुन्छ भनेर सार्नुहोस् भनेको के पुरो देश हो। यहाँ हेर्नुस्, यो बैंक हो, बैंकले लोन दिएको हुन्छ। लोन दिँदाखेरि धरोटी राखेको हुन्छ केटा। धरोटी राखेर भाइ तथा बहिनी हो, धरोटी राखेर लोन दिएको हुन्छ। धरोटी के राखेको हुन्छ, घर राखे हुन सक्छ, स्टक राखे हुन सक्छ। जो ट्रेड गर्छ तिनीहरुको स्टक धरोटीमा राखे हुन सक्छ, घर जग्गा राखे हुन सक्छ, सुन राखे हुन सक्छ। जे सुकै राखे पनि यहाँ धरोटीमा केही राखेर लोन दिन्छ।
र बैंकले आफ्नो बुक्स अफ एकाउन्टमा जसलाई लोन दिएको हुन्छ नि बरोबरलाई के भनेर देखाउँछ रिसिभेबल पाउने भनेर देखाउँछ पैसा पाउनु छ भनेर देखाउँछ नि हो मैले त्यही भएर रिसिभेबल लेखाए है भाइ बहिनी राम्रो छ हेरौँ यसलाई नन लिक्विड एसेट्स भन्छ अथवा इलिक्विड एसेट्स भन्छ यो फ्याक्टै अहिले क्यासमा त कन्भर्ट हुँदैन केही त समय लाग्छ है त्यही भएर यसलाई इलिक्विड अहिले भरे थ्योरीमा आउँछ के शब्दहरू इलिक्विड एसेट्स भन्छ नन लिक्विड अथवा इलिक्विड यसको प्योर मिनिङ चाहिँ इलिक्विड हो नन लिक्विड चाहिँ बुझ्न मात्र मैले भने है नन लिक्विड एसेट्स अथवा इलिक्विड एसेट्स हो यो रिसिभेबल भन्ने देखाउँछ यो आम जिन्दगी अहिले सबैले बुझेछ यहाँबाट यहाँ लोन दिन्छ पैसा यता जान्छ यसले रिसिभेबल आफ्नो बुक्स अफ एकाउन्टमा राख्छ यहाँसम्मको कहानी यो कहानी जुन छ यो कहानी अहिलेसम्म सबैलाई थाहा छ यति यो भन्दा यताको हिस्सा ठीक छ त यो ठीक छ भाइ यहाँसम्म यो भन्दा यता हैन यो भन्दा उतातिरको दुईटा बर्डरलाई बैंकले लोन दिन्छ भन्ने कुरा सबैले बुझेछ यसमा कसैले केही डाउट छैन है लेख्दैनन् त के बुझे छ भने हो बुझेछ ठीक छ अगाडि बढ्नु अब यो कन्सेप्टले डेट सेक्युरिटाइजेसनले बैंकलाई एउटा नयाँ कन्सेप्ट अथवा नयाँ चीज दिइरहेछ नयाँ फाइदा दिइरहेछ बैंकलाई फाइदा गराइरहेछ हेर्नुस् कसरी बैंकले आफ्नो रिसिभेबलहरुलाई जसको बुक्स अफ एकाउन्टमा रिसिभेबल लेखिएको छ यिनीहरु रिसिभेबलहरुलाई स्पेशल पर्पस भेहिकल भन्ने एउटा संस्था गठन हुन्छ अब हेर्नुस् है नेपालमा छैन त्यही भएर नेपालमा को हो भनेर नखोज्नु होला मलाई कुनै एउटा संस्था कम्पनी गठन हुन्छ त्यसलाई आफ्नो रिसिभेबल ट्रान्सफर गरिदिन्छ बुझ्नुभयो जस्तै बैंकले लिने होला बैंकले लिन्छ होला बैंकले के गरिरहेछ बैंकले जति पनि रिसिभेबलहरु छ त्यो रिसिभेबल अब आफूले उठाउनलाई झन्झटमा उठाउन छोडेर कसलाई ट्रान्सफर गरिदिन्छ स्पेशल पर्पस भेहिकल भन्ने संस्थालाई ट्रान्सफर गरिदिन्छ र यसले यहाँबाट के लिन्छ भाइ यसले यहाँबाट पैसा लिन्छ डिस्काउन्ट गरेर जस्तै भनेर चाहिँ फेरि बिल अफ एक्सचेन्जको डिस्काउन्ट लगाएर बैंकमा सबै नजोड्नु होला है अन्डरराइटर होइन नि है अन्डरराइटर त इस्यु गर्नलाई हो नि यो बिल अफ एक्सचेन्जको बैंकमा लगाएर डिस्काउन्ट गरे जस्तो के जस्तै यसरी सम्झिनुस् न त्यस्तै हो फेरि त्यही भनेर अरु पनि छ यसमा थप पनि छ म अलिकति तपाईलाई जोड्नलाई चाहिँ कसरी गरिदिन्छु भने राम्रोसँग सुन्नुस् बिल अफ एक्सचेन्जको कुरामा म जोड दिन्छु मैले पैसा लिनु छ मसँग बिल छ लगेर साइन गराएँ बिल अफ एक्सचेन्ज भयो बैंकमा लगेर डिस्काउन्ट गर्छु त्यो ट्रान्सफर भयो नि त बैंकमा तर लायबिलिटी त मसँग पनि रहिरहन्छ किन बैंकको पहिलो लायबिलिटी बैंकले पैसा तिरेन भने त बैंक त मसँग आउँछ तर यहाँ अब आउँछ आउँदैन के हुन्छ पछि हेरौँ मेरो कुरा बुझ्यो यसरी नै यो संस्थालाई बैंकले आफ्नो रिसिभेबल ट्रान्सफर गरिदियो रिसिभेबल ट्रान्सफर गरेर पैसा लिन्छ क्यास लिन्छ अब बैंकको बुक्स अफ एकाउन्टबाट राम्रो छ हेर्नुस् बैंकको बुक्स अफ एकाउन्टबाट के रिसिभेबल हट्यो त्यही भएर नन ब्यालेन्स सिट आइटम हो अब रिसिभेबल त थ्योरी पढ्दा भेटिन्छ यी चीज रिसिभेबल के भयो अब नन ब्यालेन्स सिट आइटम हो तपाईको ब्यालेन्स सिटमा रिसिभेबल हट्यो किन यहाँ ट्रान्सफर गरिसक्नु भयो कसलाई स्पेशल पर्पस भेहिकललाई आफ्ना सम्पूर्ण रिसिभेबलहरु ट्रान्सफर गरेर पठाइदिनु भयो यो बापत पैसा लिनुभयो अब यसले के गर्छ यसले जति पनि रिसिभेबलहरु छन् ती रिसिभेबलहरुलाई यसले त एउटा मात्रै काम गर्दैन एउटा मात्रै बैंकको 10 वटा बैंकको काम गरे होला 10 वटा बैंकको जम्मा पारिसकेपछि तिनीहरुलाई धरौटीमा राखेर भनेपछि त्यो रिसिभेबललाई एउटा प्लेजको रूपमा एउटा धरौटीको रूपमा यिनीहरुसँगबाट लिनु छ भन्ने त्यो आधारमा यसले के इस्यु गर्छ इन्भेस्टरलाई इन्स्ट्रुमेन्ट इस्यु गर्छ इन्स्ट्रुमेन्ट भनेको कागजमा लेखेको डकुमेन्ट कागजको टुक्रा इस्यु गर्छ कसलाई लगानीकर्तालाई कसको थ्रु क्यापिटल मार्केटको थ्रु हो यहाँ चाहिँ अन्डरराइटर जस्तो भयो यसको रोल अब हेर्नुस् है राम्रोसँग यसको थ्रु यो स्पेशल पर्पस भेहिकलले यसको थ्रु क्यापिटल मार्केटको थ्रु इन्भेस्टरलाई के इस्यु गर्छ इन्स्ट्रुमेन्ट इस्यु गर्छ हो यो इन्स्ट्रुमेन्ट इस्यु गरेपछि गर्छ र इन्भेस्टरले पैसा दिन्छन् लगानी गर्छन् केमा ब्याज पाउने गरी लगानी गर्छन् फेरि अघि एडीआर जीटीआर जस्तो शेयर होइन नि यहाँ फेरि शेयर भन्नु होला कुनै इन्स्ट्रुमेन्ट कागजमा लेखेर दिन्छ यो धरौटीहरु मैले राखेको छु मलाई आज पैसा दिनुस् इन्भेस्टर हो म तिमीलाई यति % ब्याज दिन्छु भनेर त इस्यु गर्छ कल राखेर बिचमा क्यापिटल मार्केटलाई एज अन्डरराइटरको रोलको रूपमा राखेर यसरी इस्यु गर्यो इन्भेस्टरकोमा यो इन्स्ट्रुमेन्ट गयो यो इन्स्ट्रुमेन्ट के हो सेक्युरिटी बन्यो के यही इन्स्ट्रुमेन्ट भनेको सेक्युरिटी बन्यो त्यही भएर यहाँ के भइराछ डेट भनेको लोन
लाई सेक्युरिटीको रूपमा इस्यु गरिरहेछ द्याट इज कल्ड टेप सेक्युरिटाइजेसन फेरि राम्रोसँग सुन्नु म रिपिट गरिरहेको छु पिक्चर अलि लामो छ राम्रोसँग हेरौँ फर्स्ट म पहिलो पोइन्टदेखि भनिरहेको छु बरोबर भयो ब्याङ्कले यहाँ पैसा ल्याए हुन्छ धरोटी राखे हुन्छ ब्याङ्कलाई झ्याउ लाग्यो यो बरोबरहरूसँग कति लिइरहने देख्थ्यौँ ट्रान्सफर गरिदियो स्पेशल पर्पस भेहिकललाई ट्रान्सफर गरिदियो ल लि मैले लिनुपर्ने यो लि धरोटी पनि लि यता ट्रान्सफर गरिदियो आफ्नो ब्यालेन्स सिटबाट हटायो भरे थ्योरी पढ्दाखेरि अफ ब्यालेन्स सिट बन्छ भनेर पढ्नुहुन्छ अफ ब्यालेन्स सिट र ब्यालेन्स सिटबाट हट्यो भने हो निस्क्यो है अफ ब्यालेन्स सिट आइटमलाई राख्यो नोट्स टु एकाउन्टमा त देखाउनुहुन्छ नि फेरि यहाँ लेखाएर सरले भने जस्तो नोट्स टु एकाउन्टमा त देखाउनु पर्छ नि किन तपाईँले यो कहाँ लानुभयो भने त देखाउनु पर्छ बेची अथवा हाम्रो यस्तो छ है भनेर तल त नोट्स टु एकाउन्टमा त देखाउनु पर्छ त्यही भएर अफ ब्यालेन्स सिट आइटम हो भनेर भने यो ब्यालेन्स सिटबाट हट्यो यता गयो यहाँ आयो र स्पेशल पर्पस भेहिकलले के गर्यो इन्भेस्टरहरू लगानीकर्ताहरूलाई के भन्यो यी हामीले यो धरोटी राखेका छौँ यो धरोटी राखे बराबर को अब हामी एउटा नयाँ इन्स्ट्रुमेन्ट इस्यु गर्दैछौँ नयाँ कुनै एउटा कागजमा लेखेर दिँदैछ हामीलाई पैसा दिनुहोस् तपाईँलाई ब्याज दिन्छौँ दिनुहोस् अनि यिनीहरू त खोइ धरोटी खोइ भन्दा धरोटी यिनीहरू हुने यो ब्याङ्करबाट किनेका रिसिभलहरू यिनीहरू धरोटी हुन् यिनीहरूको सम्पत्तिहरू हुन् ती सबै हाम्रा धरोटी हुन् यिनीहरूलाई नदिए यिनीहरूको सम्पत्तिबाट हामी असुलिहाल्छौँ भनेर यसलाई धरोटी देखाएर यसले इन्स्ट्रुमेन्ट इस्यु गर्छ भनेको सेक्युरिटी इस्यु गर्छ कसको थ्रु क्यापिटल मार्केटलाई बिचमा राखेर हो यहाँ चाहिँ अन्डर राइटरको काम गर्यो यसले एकदम ठिक यो केसमा चाहिँ अन्डर राइटरको जस्तो काम गर्यो कुन यो इन्स्ट्रुमेन्ट इस्यु गर्नलाई र यो प्रोसेसलाई भन्छ डेट सेक्युरिटाइजेसन फेरि राम्रो सुन्नु डेट भनेको लोनलाई केमा कन्भर्ट हुँदैछ सेक्युरिटीमा कन्भर्ट हुँदैछ डेट केमा कन्भर्ट भयो केटा हो ए भाइ बहिनी यो डेट केमा कन्भर्ट भयो सेक्युरिटीमा भनेपछि गजब रहेछ एकदम गजब छ नेपालमा आजको दिनमा यो छैन तर भइदियो भने कति गजब हुन्छ ब्याङ्कको प्रफिट त भाइ यति धेरै हुनेवाला छैन नि नेपालमा यदि यस्तो भइदियो भने जति पनि लोन लस भएका लोनहरू छन् सब उडाइदियो सब डेट सेक्युरिटाइजेसन गरिदियो ब्याङ्किङ फ्रडमा कोही फस्दैन यति कुरा क्लियर छ अब सबको मनमा एउटा क्वेसन उठ्छ सुन्नुहोस् सर ब्याङ्क त पच्यो अब अभियसली पच्यो ब्याङ्कले आफ्नो भार पन्छायो सर भोलि यताबाट यसले ब्याज दिएन यसले यहाँ दिने हो हेर्नु है यसको कमाइ के स्पेशल पर्पस भेहिकलको कमाइ के यसको कमाइ भनेको तिनीहरू बराबरले दिने ब्याज हो त्यहाँबाट आएर कमाने आफूहरूले लेखानी ल्याएको कर्मचारीहरू होलान् है अनि यिनीहरूलाई दिने हो माने यहाँ भन्दा यहाँ अलिक कम ब्याजमै लगानी गरे हुन्छ यिनीहरूलाई अलिक कम ब्याजमै इस्यु गरे हुन्छ यताबाट आएको ब्याज अलि धेरै होला यतातिर कम ब्याजमा इस्यु गर्छ बिचको ग्याप खाएर बस्ने हो यसले कमाउने त्यसरी रिस्क लिए बापत बिचको ग्याप लिने हो मेरो कुरा बुझ्नुभयो इन्ट्रेस्ट रेट यताबाट पाउने भन्दा यताबाट यता दिने इन्ट्रेस्ट रेट कम हुन्छ अभियसली कम हुन्छ बिजनेस गर्न बसे अभियसली कम हुन्छ नि है र यसले के कमाउँछ भन्दा यसले यताको ब्याजबाट कमाइ हुन्छ यताको ब्याजमा तिर्छ भनेपछि जुन ग्याप हुन्छ त्यो ग्याप यसले कमाउँछ अब सुन्नुहोस् सर भोलि कोही डिफल्ट गर्यो अरे कुनै रिसिभेबलले बरोहरूले डिफल्ट गर्यो अरे अब के होला अब भाइ यस्तो केसमा रिस्क कोहीसँग हुँदैन रिस्क इन्भेस्टरसँग यसमा यो नयाँ चिज छ यसमा के छ भन्दा यो बिचमा जसले पनि लगानी यहाँ गर्छ नि यो लगानीकर्ता साह्रै चनाखो हुनु पर्यो यदि तपाईँ डेट सेक्युरिटाइजेसनमा लगानी गर्दै हुनुहुन्छ भने तपाईलाई अब आज के थाहा भयो यो जति पनि यतातिरबाट नउठ्ने पैसा उठेन भने त्यसको जिम्मेवारी न ब्याङ्क हुन्छ न स्पेशल पर्पस भेहिकल हुन्छ कोही पनि न क्यापिटल मार्केटै जिम्मेवारी हुन्छ कोही जिम्मेवारी हुने छैन फस्यो तपाईँ सर यस्तो चिज किन बनायो होला इन्भेस्टरलाई फसाउन नर्मली यहाँ इन्भेस्टरहरू नर्मल पब्लिक हुँदैन यहाँ इन्भेस्टरहरू इन्स्टिट्युसन बायर हुन्छ इन्स्टिट्युसन बायर भनेको जस्तै सिआइटी नेपालको को फर एक्जाम्पल सिआइटी पिएफ प्रोभिडेन्ट फन्ड यिनीहरू आफै इन्स्टिट्युसनल बायरहरू हुन्छन् इन्स्टिट्युसन बायरहरूले यो सबै कुरा विचार गरेर किन्नुपर्छ अब अर्को कुरा आयो अर्को मनमा क्वेसन आउँछ है म पहिले मेरो कुरा भन्छु नि तपाईहरुको क्वेसन लिन्छु है अर्को मनमा क्वेसन के आउँछ भने सर यहाँ त फाइदा हुने भयो नि त त्यसलाई बरुवालाई त फाइदा हुने भयो मिली भगत गरौँ ब्याङ्कसँग मिलौँ म ब्याङ्कसँग गएर मिलौँ ब्याङ्कसँग मिलौँ अनि
खोलाको जग्गा राखौँ, हेरौँ है, अब हेरौँ है, खोलाको जग्गा राखौँ, 100 करोड लोन लिउँ, ब्याङ्कलाई बनाऊ, यहाँ यसलाई चाहिँ स्पेसल पेपर, यो बेकुफ छ, राम्रो छ, हेर्नुहोस् यो बेकुफ छ, यसले पनि हिसाब गरेर लिन्छ, किन? यसलाई थाहा छ यो बेकुफ छैनन् भनेर। यो सिआइटी र पिएफ प्रोभिडेन्ट फन्ड, सिआइटी भने नागरिक लगानी कोष, सञ्चय कोष, यिनीहरूले लगानी हचोको भरमा गर्दैनन्। जस्तै इन्सुरेन्स कम्पनीहरू, नेपालमा इन्सुरेन्स कम्पनीको पनि राम्रो लगानी गर्छन् है, इन्स्टिट्युसनमा आएको कुरा। यिनीहरूले पनि यो हेर्छन्, यो स्पेसल पर्पस भेहिकलको कोल्याट्रल कस्तो छ, कस्तो छ, खोलाको जग्गा राखेर लोन दिएको त छैन, त्यो कुरा आइडेन्टिफाई गर्छन्, अनि मात्र लगानी गर्ने हुन्, पहिलो चिज। सेकेन्ड, यदि यो बरोबरको जग्गा अथवा बरोबरले राखेको कोल्याट्रल यदि मजबुत छ भने कुनै प्रब्लम हुँदैन। सुन्नुहोस्, ब्याङ्कले मार्केट भ्यालुको लगभग 60% मात्र लोन दिया हुन्छ। नेपालमा नेपालकै कानुनको कुरा गर्ने हो भने लगभग ब्याङ्कले 100 रुपैयाँको जग्गा छ मार्केट भ्यालु भने लगभग 60 रुपैयाँ बराबर मात्र लोन दिया हुन्छ। र त्यो 60 रुपैयाँ बराबर दिएको लोन बढ्दै ब्याज बढेर यहाँ आइपुग्यो, पछि 100 रुपैयाँ पुग्यो भने 100 रुपैयाँसम्म असुल उपर गर्न सकिहाल्छ नि कोल्याट्रल बेचेर। त्यही भएर थ्योरिटिकली पढ्दा, थ्योरिटिकली लेख्दा चाहिँ हामीलाई कस्तो लाग्न सक्छ, हामीलाई डर के लाग्न सक्छ भन्दा ला इन्भेस्टर फस्टियो भनेर डर लाग्न सक्छ, तर वास्तवमा त्यस्तो हुँदैन। यदि पर्फेक्टली काम भएको छ भने त्यहाँ कोल्याट्रल हुन्छ बरोबरको, त्यो कोल्याट्रल बेचेर लिइहाल्छ नि, उठाइहाल्छ। कोल्याट्रल बेचेर पैसा लिन्छ र लगभग 100 रुपैयाँको सम्पत्ति छ भने 60 रुपैयाँ मात्र लोन दिएको छ नेपालमा। राष्ट्र बैंकको डाइरेक्टिभ पूर्ण पालना गर्ने हो भने त्योभन्दा बढी लोन दिएको दिने अवस्थै छैन, त्योभन्दा बढी लोनै जाँदैन हो। त्यही कारणले गर्दा यसरी यो काम हुनेलाई हामी के भन्छौँ, डेट सेक्युरिटाइजेसन भन्छौँ। र डेट सेक्युरिटाइजेसन नेपालमा छैन। तपाईलाई अहिले थ्योरी पढ्न हो र तपाईले कन्सेप्ट के गरे भने डेट भनेको लोन, सेक्युरिटाइजेसन भने सेक्युरिटीमा कन्भर्ट भयो, इन्स्ट्रुमेन्ट भनेको सेक्युरिटीमा कन्भर्ट भयो, डेट इज कल्ड सेक्युरिटाइजेसन। यसलाई भन्छ डेट सेक्युरिटाइजेसन भन्छ। पक्नुस् एकदम ठिक, इन्भेस्टमेन्ट हो, ठ्याक्कै इन्भेस्टमेन्ट गरायो, यहाँ इन्भेस्टमेन्ट भइरहेछ। पक्नुस् है, अब म जाँदैछु। इन्भेस्टर र डिभेन्चर होल्डर जस्तै भएन, लगभग इन्भेस्टर डिभेन्चर होल्डर जस्तै भन्न मिल्यो, तर यो मेकानिजममा बन्छ है। अर्को छ, एकछिन म यहाँ क्वेसन लिइरहेको छु, तलमाथि परिहाल्छ। म कहाँ एउटा बाटो पक्नुस् है, कसको क्वेसनमा थियो? सन्तोष, ठिक छ, ब्रिज सक्यो, ठिक छ, इक्विटी सेयर सक्यो। पक्नुस् है, तपाईँहरू क्वेसन लिँदैछु ल। पक्नुस्, यो तलमाथि हुँदैछ क्या, यो बोर्ड, यो टेलिग्राम। पक्नुस् है, इन्ट्रेस्ट पनि घट्न थियो है सर, लोन ब्याङ्कलाई नै हुन थियो अनि बरोबरलाई नै फाइदा हुन्थ्यो होइन र इन्ट्रेस्ट पनि घट्यो। कुन सन्दर्भमा तपाईँले इन्ट्रेस्ट घट्यो भने सुमित भाइ मैले अलिक बुझिएन। सेकेन्डरी मार्केटमा त्यस्तो कम्पिटेटिभ सेक्युरिटी ट्रेडिङ हुन्छ। ए अनुरूप अधिकारी भाइ, यो अब अहिलेसम्म यहाँ नेपालमा छँदै छैन, अब म सेकेन्डरीमा कसरी छ छैन भनौँ, मलाई थाहा छैन सेकेन्डरीमा कारोबार भएको है, मलाई थाहा छैन, म अपडेट छैन, यो चिज मलाई थाहा भएन सेकेन्डरीमा कारोबार भयो। इन्डियामा कन्सेप्ट चाहिँ इन्डियामा मैले चाहिँ देखाएको छैन है, इन्डियामा 3 वर्ष काम गर्दा मैले यो चाहिँ काम गरिनँ र इन्डियाको मार्केटमा यसको ट्रेडिङ हुँदैन, मलाई थाहा भएको यो दुईटा चिज। सर यो ओभर सिनेरीलाई इन्भेस्टमेन्ट जस्तै नै एक अर्कोमा इन्भेस्टमेन्टको पनि यहाँ क्राइसिस भएको थियो। हो मनिष कुमार हो, तपाईँले अलि राम्रोसँग पढ्नुभयो होला, 2008-9 को यस्तै भयो। सर बरोबरले लोन रिपेमेन्ट गरे भने कोल्याट्रल थोरै हुन्छ अनि सेक्युरिटी कम हुन्छ। सेक्युरिटी आफै नै लान्छ नि, बरोबरले लोन तिर्ने बित्तिकै सेक्युरिटी फुक्का हुन्छ, आफूले लान्छ। अब सेक्युरिटी भन्दा बढी लोन पुग्यो भने त यसले चिठी पठाउन थालिहाल्छ नि, चिठी पठाउँछ, लोन तिर्नु भन्छ, भाका नाग्न लाग्यो भन्छ। त्यो 60 रुपैयाँको लोन 100 रुपैयाँको सेक्युरिटी छ भने 60 रुपैयाँ लोन दिया हुन्छ, 70-75 पुग्ने बित्तिकैदेखि तपाईँलाई चिठी काट्न थाल्छ।
अब भन्नु होला के अरे खोलाको जमिन राखेर ल्याछ भन्यो भने त त्यो त यो क्राइटेरियामा आएन, त्यो त यो सोचभन्दा बाहिरको चिज भयो। नभए एकदम सबै काम पर्फेक्ट भएको छ भने यहाँ घाटा हुन चाहिँ के लेखेको छ थ्योरी पढ्दाखेरि तपाईले नन रिकोर्स फ्याक्टरिङ जस्तो लेखेको छ कि। अब फ्याक्टरिङ पढाइ भए थाहा होला है, पढाइ भएको छैन होला भने यस्तो ब्याड डेट अथवा कुनै ब्याड डेट हो भने यसको जिम्मेवारी अल्टिमेटली इन्भेस्टरले लिनुपर्छ भनेर थ्योरीमा लेखिएको छ। र थ्योरीमा लेख्दाखेरि तपाईलाई लाग्ला ओहो यो त इन्भेस्टरलाई साह्रै बर्बाद हो, मार्कै पर्ने हो भनेर त्यति धेरै तनाव लिनु छैन है। यदि काम सबै नियम बमोजिम भएको छ भने घाटा लाग्नेवाला छैन है। ब्याड डेट त हुँदैन, किन 60 को लोन 70-75 पुग्नु त ब्याङ्कले छिटै काट्छ हो। अब खोलाले लगाए जमिन राखेर ल्याछ भने त त्यो त फ्रड हो। फ्रड भएपछि त ब्याङ्कको कर्मचारीले लान्छ है, सरकारले के अरे लान्छ, पुलिसले। ऊ समय राख्दैन, हिजो नेपालमा फेरि अर्को पनि केस पक्रियो भनेपछि सर एसपीबीले रिसिभेबल ब्याङ्कबाट लिइसकेपछि आफूले होल्ड गर्न पनि सक्छ। होल्डै गर्ने हो भाइ, लिइसकेपछि आफूले होल्ड गर्ने हो यसलाई, अनि उताबाट इन्ट्रेस्ट कमाउने हो। बरोबरबाट किन अनुमति लिनु पर्यो? त्यसले त पैसा तिर्यो, जसले तिरे पनि भइगयो नि। बरोबरसँग त कन्ट्याक्ट भइरहेछ नि। बरोबरले मैले तपाईँलाई लोन दिएको छु, पहिले सिद्धार्थको क्वेसनको एन्सर दिउँ है। हो यसले होल्ड गर्छ, होल्ड गरेपछि उताबाट ब्याज आइरहन्छ, यतातिरबाट ब्याज तिरिरहन्छ, म्याचुरिटी पुगेपछि सेटल हुन्छ। सेटल हुने कन्सेप्टमा यो बनिरहेछ है। र अर्को एउटा कुरा भनिदिउँ तपाईँलाई, अझै सुन्नुहोस्, तपाईँको मनमा एउटा क्वेसन आउनु पर्छ, आएन है, म लिइरहेको छु सुन्नुहोस्। के हुन्छ भन्दा तपाईँले भन्नु होला यसमा कुनैको म्याचुरिटी 1 वर्ष होला, कुनैको 3 होला, कुनैको 10 होला। अब त्यस्तोमा के कति टाइमको यो इस्यु गर्छ भनेर तपाईँको मनमा क्वेसन आउँछ। जस्तै 1 वर्ष म्याचुरिटी छ, 3 होला, अर्कोको 10 होला। यसले के गर्छ भने एजिङ सेड्युल बनाउँछ। एजिङ सेड्युल भनेको रिसिभेबलका एजहरू कहिले कहिले छन् भनेर एजिङ सेड्युल बनाउँछ। र त्यो एजिङ सेड्युल अनुसार 1 वर्षवालालाई छुट्टै यहाँ इस्यु गर्छ इन्स्ट्रुमेन्ट, 3 वर्षवालालाई छुट्टै गर्छ, 10 वर्षवालालाई छुट्टै गर्छ। त्यसरी यसलाई एड्रेस गरिएको हुन्छ। नभए तपाईँको मनमा त्यो पनि क्वेसन आउन सक्थ्यो, बरोबरको अनुमति लिनु पर्दैन सर? बरोबरको अनुमति लिनुपर्छ जस्तो मलाई लाग्दैन। अब यस्तो छ नि, राष्ट्र ब्याङ्कले डाइरेक्टिभमा भनेकै छैन, केही छैन, नेपालमा छँदै छैन। तर नर्मली हेर्दा बरोबरको अनुमति लिनुपर्छ जस्तो मलाई लाग्दैन। किन उसले ब्याज तिर्छु भनेर लिएको हुन्छ, ब्याज त्यहाँ ल्याएर तिर्दिन्छ। एकाउन्ट ब्याङ्क एकाउन्टले लेखेको हुन्छ, यहाँ तिर्दिन्छ, त उसलाई पाएपछि यता ट्रान्सफर गरिदिन्छ। सर एसपीबीले ब्याङ्कबाट आउने कोल्याट्रल बाहेक एसपीबीले अरू केहीमा इन्भेस्ट गर्छ गर्दैन? इफ इट हेज इनफ फन्ड टु इन्भेस्ट इन अदर सेक्टर। भाइ यो आफूसँग पैसा छ भने त अरूतिर त इन्भेस्ट गर्न त पाइहाल्यो है, आफूसँग भएको पैसाहरू। यसको गाइडलाइनहरू केही पनि छैन, त्यही भएर कहाँ गर्न पाउने नपाउने त्यो बारेमा। अब पैसा एक्स्ट्रा छ भने त लगानी गर्न पाइहाल्यो अरूतिर है, यसको गाइडलाइनहरू केही पनि छैन। यो कन्सेप्ट हो क्या, यो सोचेर बनाइए हो, यो सोचेर यो कन्सेप्ट आयो यस्तो गर्ने भनेर। त्यसलाई इम्प्लिमेन्ट गराउनु त कति नियम हुन्छ नि। जस्तै सेयर मार्केटको पनि मैले भनिसकेँ 30-40 वटा कानुन बनाएका छन्। हेर्दा त केही छैन नि, हामीले अस्ति एउटा क्लासमै सेयर कसरी कारोबार हुन्छ के हुन्छ भने एकछिनमा बुझिन्छ है, बुझ्नलाई त केही हुँदैन। तर त्यो भित्रका कानुन त सानो चिजलाई एड्रेस गरेर बनाइएको हुन्छ। त्यही कारणले गर्दा अहिलेसम्म यो आएकै छैन। त्यही भएर अहिले हामी सिम्पल कन्सेप्टमा मात्रै छलफल गरिरहेछौँ। डेट सेक्युरिटाइजेसन हुँदा लोनमा इन्ट्रेस्ट घट्यो होला नि भन्न खोजेको एउटा फ्याक्टर। डेट सेक्युरिटाइजेसन हुँदा लोनमा इन्ट्रेस्ट घट्यो होला नि भन्न, कसरी लोनमा इन्ट्रेस्ट घट्छ है सेक्युरिटाइजेसन हुँदा? मैले तपाईँको कुरा बुझिनँ। उता लोन 10% दिन्छ भनेर दिएको छ भने त त्यही 10% नै लिनु पर्यो नि सर। यदि बरोबरले सबै पेमेन्ट गरियो भने अल्टिमेट बेनिफिसियल इन्भेस्टर हुन्छ कि क्यापिटल मार्केट? क्यापिटल मार्केटको काम छ कि अल्टिमेट इन्भेस्टरको? यो त बिचमा एउटा उ हो, अन्डरराइटर जस्तो राखे हो क्या, इस्यु गर्नलाई मात्रै। इस्यु डाइरेक्ट गर्न मिल्दैन, बिचमा अन्डरराइटर काम गर्दै यसको कहानी सक्यो, आफ्नो कमिसन यो सक्यो। इन्भेस्टर अल्टिमेटली सर एसपीले इन्स्ट्रुमेन्ट इस्यु गर्छ क्यापिटल मार्केटको थ्रुबाट भने जुन ब्याङ्कले रिसिभेबल एसपीलाई ट्रान्सफर गरेको छ त्यो क्यापिटल मार्केटलाई ट्रान्सफर गर्नु पर्दैन? यो क्यापिटल मार्केट त बिचमा इस्यु गर्न अन्डरराइटर लागि मात्रै राखे, त्योभन्दा बढी यसको रोल छैन। ब्याङ्कले ट्रान्सफर गरेपछि त इन्ट्रेस्ट कमाउन, त्यसो भए इन्ट्रेस्ट कमाउँदैन। ब्याङ्कलाई के फाइदा भने लिनुपर्ने पैसा आजै आयो, जुन लिनुपर्ने पैसा हो नि त्यो पैसा आजै आयो। रिसिभेबल भनेर देखाएको चिजको रियलाइजेसन आजै भयो, कहाँ इन्ट्रेस्ट कमाउन पाएन। नर्मली के गर्छ भने विदेशतिर, अहिले तपाईँलाई म कहानी सुनाइदिन्छु। यो आएको कसरी हो, कसरी काम चल्छ, मलाई अलिकति आइडिया छ, म तपाईँलाई भनिदिन्छु है। पक्कै मैले यसको बारेमा कहीँ केही पढाएको थिएँ है, म त्यसमा भनिदिउँला। अहिले लास्टमा सबैको क्वेसन गर्छु। बरोबरले अब इन्ट्रेस्ट डाइरेक्टली एसपीलाई
दिन्छ हो ब्याङ्कलाई दिए पनि ब्याङ्कको थ्रु यही जाने हो ब्याङ्कको कुनै इन्ट्रेस्टमा लिने रोल हुँदैन ब्याङ्कले लिनै पाउँदैन त्यो इन्ट्रेस्ट सक्यो अब इन्ड गर्न पर्ला इन्ड गर्ने हो इन्ड गरि नै सकेको छु मैले क्वेसन मात्र दिन खोजेँ त्यसमा इन्भेस्टरलाई इन्ट्रेस्टको रूपमा कमाउने भयो इन्भेस्टरले इन्ट्रेस्टको रूपमा कमाउने एकदम ठिक सर जसरी ब्याङ्कको लोनमा सम लिमिटसम्म इन्ट्रेस्ट फ्लक्चुएट गर्न प्रोब्लम हुन्छ एसपीमा भने हुन्छ अब त्यो चिजहरू रुल बनेपछि भन्नु पर्ला ब्याङ्कमा पनि भाइ तपाईँ हामीले पो थोरै पढाएको छौँ र हामीलाई फिक्स फ्लक्चुएसन भन्ने पर्छ है नेपालमा छैन र विदेशी ब्याङ्कको विदेशी किताबहरू पढ्नुहोस् ब्याङ्कमा दुई किसिमको ब्याज दर हुन्छ एउटा फ्लक्चुएसन गर्नै नमिल्ने ब्याज दर पनि हुन्छ त्यही भएर हामीलाई आधा थाहा छ नेपालमा हामी आधा देख्छौँ त्यही भएर हामीलाई लाग्छ नेपालकै सम्पूर्ण हो त्यसो हुन्न ब्याङ्कको ब्याज दुई किसिमको छ एउटा फ्लक्चुएसन गर्न मिल्छ अर्को आज लिएपछि गर्नै नमिल्ने पनि हुन्छ त्यो चिज नेपालमा छैनको मतलब हुँदैन त भन्न भएन है त्यही कारणले गर्दा हामीलाई नेपालमा हामीले देखे आधा मात्रै हो डेट सेक्युरिटी ब्याङ्कलाई चाहिँ के प्रफिट भयो भाइ पैसा आयो कि आफ्नो नउठ्ने पैसा अथवा ब्याड डेट हुन लागेको पैसा आयो लोन रिपेमेन्ट हुँदा सेक्युरिटाइजेसन डेट चाहिँ के हुन्छ त्यसो हुन्छ यताबाट लोन रिपेमेन्ट चाहिँ आएको पैसा उता फिर्ता दिन्छ यताको इन्स्ट्रुमेन्ट सेक्युरिटाइजेसन डेट पनि क्यान्सल भयो उताको उसलाई इस्यु गरेको लोन पनि क्यान्सल भयो त्यही भएर त म्याच्युरिटी म्याचिङ गरेर राखेको हुन्छ भने अहिले मैले त्यो इक्जाम्पल ल्याएँ 1 वर्ष 3 वर्ष 10 वर्ष छ भने त्यो म्याच्युरिटी चाहिँ ठ्याक्क म्याचिङ गरेर यता पनि त्यही अनुसारै टाइम मिलाएर इस्यु गरेको हुन्छ नभए त प्रब्लम हुन्छ नि उताको सेक्युरिटी चाहिँ 1 वर्षमै सक्यो अरे यता लोन चाहिँ 3 वर्षमा छ भने त फेरि यिनीहरूले अब्जेक्सन गर्छन् हामीलाई राखेको सेक्युरिटी त उनीहरूले फिर्ता लाँदैछ भन्छन् त्यही भएर त्यो एजिङ रिसिभेबलको एजिङ सेड्युल मिलाएर काम गरेको हुन्छ इट्स टाइम टु एन्ड ठिक छ सुन्नुहोस् न म अलिकति यहाँ क्वेसन लिँदैछु स्टुडेन्टहरूको अनि ब्याङ्क 3 मन्थ जति आफूले इन्ट्रेस्ट लाग्छ एसपीलाई उठाएको इन्ट्रेस्ट दिन्छ ब्याङ्कले त लिँदै मिल्दैन त्यहाँ उठा जति सबै दिनु पर्यो जुन दिनदेखि ट्रान्सफर गर्यो त्यही दिनदेखिको एसपीमा चाहिँ को फर्ममा इन्भेस्ट गर्छ डेटको मार्केट भ्यालु र सेक्युरिटीको मार्केट भ्यालु एउटै हो भाइ यो सेक्युरिटी भनेकै मार्केट भ्यालु कहाँ त्यसलाई धरोटीमा राखेर अर्को चिज इस्यु गरे हो मार्केट भ्यालुको कुरै भएन त्यो धरोटीमा राख्यो के उताको लोनलाई धरोटी राखियो रिसिभेबल धरोटीमा राखेर नयाँ इन्स्ट्रुमेन्ट इस्यु गरे राष्ट्र ब्याङ्कले सुन राखेर पैसा इस्यु गरे जस्तो कि यो चाहिँ राष्ट्र ब्याङ्क जस्तो भयो रिसिभेबल धरोटीमा राखेर यसको बदलामा सेक्युरिटी इस्यु गरे डिभिडेन्ड पाउँछ डिभिडेन्ड इन्ट्रेस्ट पाउँछ नि यहाँ इन्भेस्टरलाई क्यास ल्याए हुन्छ इन्स्ट्रुमेन्ट इस्यु गरे हुन्छ इन्स्ट्रुमेन्टमा ब्याज दर खुलाइया हुन्छ सेयर ओनर बनाए होइन त इन्स्ट्रुमेन्ट इस्यु गरे हुन्छ त्यसपछि ब्याज दर हुन्छ डिभिडेन्ड होइन है कौशल दालको एन्सर डिभिडेन्ड होइन ब्याज हो ओनर बना हो र एसपीबीको कमाउने इन्ट्रेस्ट इन्भेस्टरले कमाउने भन्दा बढी हुन्छ है अघि नै भनिसके केटाहरूले सब बुझे ल भाइ थ्याङ्क यू आजलाई यति गरौँ थ्याङ्क यू बाई बाई ओके म यो भन्दैछु 1 मिनेटमा है।